जय हरि बोल हरि बोल हरि बोल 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 राधा राधा बोल श्याम श्याम बोल राधा राधा बोल श्याम श्याम बोल सीता सीता बोल राम राम बोल सीता सीता बोल राम राम बोल कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन श्याम तेरा नाम अनमोल जय हरि बोल हरि बोल हरि बोल जय हरि बोल हरि बोल हरि बोल लक्ष्मी नारायण भगवान को पाथेयं जन्म मुमुक्षु शपथ परपद प्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनाम वन्दे रम्यजा मातरं मुनिम् लक्ष्मीनाथ समारंभां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं शठरिपौतशक्तं बाधिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि भक्तिभक्त भगवंत गुरु चतुरनाम बपुए इनके जो पदबंदन करे नाशाई विघ्न अनेक कामी ही नारी प्यारी जिमी लोवी प्रिय जिमी दाम तिमी रघुनाथ निरंतर प्रिय लागो राम अर्थन धर्मन काम रुचि गति चाहो न निर्वाण जन्म जन्म मोहि राम पद यह वरदान न बार बार वर मांगत हूँ हरषि देव श्रीरंग पद सरोजन पाइनी भगति और सतसंग जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर गोदा मेरी स्वामिनी मई गोदा को दास जन्म जन्म मोहि दीजियो श्रीरंगम को प्यारो वैष्णव को च भागवतयो सत्कर्म को सत्फलम् साक्षात् पारमहंस निर्मल परम स ज्ञान यशमाशुभम् भक्ति ज्ञान विरागता संग संगै निष्काम सेवा धरी जो सुन्द च पढ्द च यदि भने जाने च पारी तरी माता हम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बन्धु वैष्णव नित्य मुक्त हरु हुन् शास्त्र हम्री गीता वैकुण्ठै पुरी हो स्वदेश बुझनु यो देश परदेश हो जाने बाटो छ अरे चिरादि गतिको गीता दिशा श्रोक्तयो कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के छर
जिब्रो पन्नर मन्त्र जप न बनियो न स्वाद का खातिर यो चोला परोपकार गर्न बनियो बाँचेर पोके चर मानव तन यो क्षण भङ्गुर हो मुखमा हरे राम नित्य बगोस् कृष्ण प्रभु को जय होस् प्राणी मात्र को जय जय हो बोली भक्तवत्सल भगवान। आउनुहोस् एक मिनट भगवान नाम स्मरण गरौँ। जय श्रीमन्नारायण भज श्रीमन्नारायण请输入 श्रीमन्नारायण भज श्रीमन्नारायण जय श्रीमन्नारायण जय लक्ष्मी नारायण भगवान को बद्री नारायण भगवान को मुक्ति नारायण भगवान को भूवरहा भगवान को रामचंद्र भगवान को सत्य सनातन वैदिक धर्म को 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 अधर्म को अधर्म को सत्य सनातन वैदिक धर्म को गौ माता को चारै धाम को चारै संप्रदाय को भाष्यकार भगवान को सतगोप स्वामी जी महाराज को दरबार मुनि स्वामी जी महाराज को आदि स्वामी जी महाराज को जगत गुरु योगीराज स्वामी जी महाराज को पुरुषोत्तम भगवान को पुरुषोत्तम मास को गौ माता को आज का आनंद को भक्त और भगवान को श्रोता वक्ता को जय जय श्री राधे जय जय श्रीमन्नारायण। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़ित विद्युत विनिंदित पीतांबरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान श्याम सुंदर की बांगमयी मूर्ति साक्षात श्री बृहन नारदीय महापुराण अनुभूति प्रतिभा का धनी ऋतंभरा प्रतिभा का धनी समादरणीय अभ्यर्थनीय पूजनीय वरणीय विप्रवर्गहरू गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू मेरे गोविंद के भगवान पुरुषोत्तम के भक्ति के रसरसिक भक्तवृन्दहरू भक्तिमती माताहरू आज पुरुषोत्तम भगवान को दिव्य पावन कथा में हामी 21वां सत्र में प्रवेश गर्न गइरहेका छौं। तपाईहरुलाई त्यसै स्थलमा लिएर जाँदैछु नैमिषारण क्षेत्रको पावन भूमिमा जहाँ प्रधान वक्ताका रूपमा सन्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराज प्रधान आसनमा अलंकृत हुनुहुन्छ भने प्रधान श्रोताका रूपमा सन्त रत्न सौनकजी महाराज हुनुहुन्छ। हिजोको पावन प्रसंगमा 12 देखि 2 बजेको दिव्य पावन प्रसंगमा विरक्त शिरोमणि विरक्त चक्र चूडामणि श्री सुतजी महाराजले आनन्द कंद वृन्दावन चन्द्र भगवान श्याम सुंदर का परम मंगलमय चरणारविन्द को अनुशीलन गर्दै गर्दै सन्त रत्न सौनक आदि गरेका 88,000 ऋषिहरूलाई भगवान का ती पावन कथाहरू भक्ति रसले ओतप्रोत ज्ञान रसले ओतप्रोत प्रपत्ति रसले ओतप्रोत विज्ञान रसले ओतप्रोत भएका ती भगवान का चिन्मय पुरुषोत्तम भगवान का चिन्मय कथाहरू श्रवण गराउँदै हुनुहुन्थ्यो। जसमा पुरुषोत्तम व्रतीले कसरी दिनचर्या गर्ने भन्ने इत्यादि विविध कुराहरू कतिखेर उठ्ने के गर्ने कसरी इत्यादि विविध चर्चाहरू तपाईहरु श्रवण गर्दै हुनुहुन्थ्यो। प्यार से बोलो जय श्री कृष्ण। आउनुहोस् तपाईहरुको मन मस्तिष्कमा यो व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। जसले जीवनमा भगवान पुरुषोत्तमलाई स्वीकार गरो, जसले जीवनमा भगवानलाई जानो, भगवान त्यसका लागि जे पनि बन्न तयार हुनुहुन्छ। राजन्पति गुरुरलं भवतं यदूनां दैवं प्रिया कुलपति क्वच किङ्करो
अस्तेव मंग भगवान भजतां मुकुन्दो मुक्तिं ददाति करिचित स्मन भक्ति योगम। त्यस्ता भक्तका त भगवान किङ्कर पनि सेवक पनि बन्नका लागि तयार हुनुहुन्छ। त्यस्ता भक्तका भगवान पछाडि पछाडि हिँड्नुहुन्छ अरे। भक्तका पछाडि पछाडि भगवान हिँड्नुहुन्छ। अरे भगवानका पछाडि भक्त हिँड्नु त ठिकै हो, प्यार से बोलो जय श्री कृष्ण। यो भगवानको भक्त वत्सलता हेर्नुहोस्, यो भगवानको दिव्य भक्त वत्सलता विचार गर्नुहोस्। परम भक्त जसले जीवनमा कोही सजावट छैन, कोही बनावट छैन, कोही देखावट छैन, शुद्ध भावले भगवत प्रेममा ओतप्रोत छन्, त्यस्ता भगवानका भक्तका पछाडि पछाडि भगवान हिँड्नुहुन्छ अरे। किन भने तिनीहरूका चरणबाट उडेको धुलाले म पवित्र हुन्छु कि भनेर भगवान त्यस्तो भक्त वत्सल हुनुहुन्छ। त त्यस्ता भक्तको त भगवान नोकरी गर्न पनि हिचकिचाउनुहुन्न। भगवान सबै थोक बन्न तयार भगवान हुनुहुन्छ। तपाईहरुलाई म एकछिन महाभारतको दिव्य त्यो पावन प्रसङ्गतिर तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। पुरुषोत्तम भगवान प्रमुदित प्रसन्न भएपछि त्यो पुरुषोत्तम परमात्मा भगवान श्रीहरि तपाईको किङ्कर बन्न पनि तयार हुनुहुन्छ। अरे भगवान श्री कृष्ण पुरुषोत्तम उहाँ अर्जुनको सारथी बन्नुभयो। त्यति मात्रै कहाँ हो र? सारथी बन्ने काम मालिकको हो र? रथिक बन्ने काम मालिकको हो, सारथी बन्ने काम त नोकरको हो। त्यो सारथी चाहिँ तल बसेको हुन्छ, रथी माथि बसेको हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब केही कथन उसले दायाँ बायाँ यताउति गर्यो भनेदेखि के गर्छ भनेदेखि त्यो रथीले आफ्ना चरणले त्यसको कानका छेउमा यसो कोट्याएर यता लैजा उता लैजा भने इङ्गित पनि गर्न उसको अधिकार छ। त्यो ठाउँमा भगवान बस्नुभयो। कच किङ्कर हो? त्यति मात्रै कहाँ हो र? त्यति मात्रै कहाँ हो र? त्यति मात्रै कहाँ हो र? जब महाभारतको युद्ध हुन सुरु गर्यो, प्यार से बोलो जय श्री कृष्ण। युद्ध हुँदा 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 कई दिन युद्ध भयो। युद्ध भइसकेपछि आज दुर्योधनले के भन्यो भने, ध्यान दिएर श्रवण गर्नु होला। दुर्योधनले के भन्यो भने वास्तवमा यी पाण्डवहरूको पक्ष लिइरहेका छन् हाम्रा पितामह भीष्मले। पाण्डवहरूको पक्ष लिइरहेका छन् द्रोणाचार्यले। पाण्डवहरूको पक्ष लिइरहेका छन् यिनीहरूले। नभए पाण्डवको पक्ष नलिएको भएदेखि द्रोणाचार्य त्यत्रो वीर, पितामह भीष्म त्यस्तो महापुरुष, यिनले कहीँ अस्ति नै मारिसक्थ्यो, अहिलेसम्म पाण्डव मरेका छैन। यिनीहरूको यसको मतलब छ कि दालमा कालो जरुर छ। प्यार से बोलो जय श्री कृष्ण। दालमा कालो जरुर छ, केही न केही गडबडी छ। यी पितामह भीष्म द्रोणाचार्य मेरो घरको नुन खाएर पक्ष चाहिँ पाण्डवको लिइरहेका छन्। एउटाको अन्न खाने, अरूको गुणगान गाउने भनेर दुर्योधनले यस्तो नराम्रो शब्द प्रयोग गर्यो। ध्यान दिएर सुन्नुहोस्। अब चाहिँ यो कुरो पितामह भीष्मले सुन्नु, उहाँको हृदयमा बाण जस्तो गएर त्यो शब्द लाग्यो। अब भन्छन् नि रिस उठ्या बेला बाहुनले नि वेद पढ्दैन भन्छन् नि। छेत्रीले त कसरी पढ्थे र झन्। अब त महाराज, अब त उसले चाहिँ के गरेछन्, उनले के गरेछन्, 5 वटा बाण तर्कबाट स्वाट निकालेर अलग राखेछन्। सबैको अगाडि पितामह भीष्मले प्रतिज्ञा गरे, यी 5 वटा बाणले भोलि पाण्डवहरूलाई संसारबाट विदा गर्दछु। त्यो जोसमा होसै भएन। जोसमा होस पुर्याउनु पर्छ। जोसमा होस गुमो भने ठुलो गडबडी हुन्छ। प्यार से बोलो जय श्री। अब के भयो? जोसमा बाबैले होस पाउनु भएन, अब त प्रतिज्ञा त गरिहाल्नु भयो। लेकिन एकछिन पछाडि रिस त समाप्त भयो। उहाँका मनमा पश्चाताप भयो। हत्तेरिका, बहुत नराम्रो काम गरेँ मैले। पाण्डव जसको पक्षमा भगवान हुनुहुन्छ, जसका पक्षमा धर्म छ, जसका पक्षमा सत्य छ, जो सदाचारी छन्, जो धार्मिक छन्, जसलाई भगवानले स्वीकार गरेर जसको सारथी नोकर बन्नका लागि भगवान तयार हुनुहुन्छ, त्यस्ता पाण्डवहरूलाई मैले विदा गर्ने मैले प्रतिज्ञा गरेँ। अब पितामह भीष्मको शिविर रातभरिमा सुत्नुभयो। रातभरि निन्द्रा लागेन। छटपट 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 पीर परेपछि मान्छेलाई त्यस्तो छटपट निन्द्रै लागेन। निन्द्रा नलागेपछि अब बिहानको 3 बज्यो। निन्द्रा लाग्दैन पटक्कै। अनेक प्रकारको ग्लानी हुन्छ, म कति अपराधी रहेछु। त्यस्ता पाण्डव, धर्मका अवतार, वायुका अवतार, इन्द्रका अवतार, त्यस्ता महापुरुषलाई मैले चाहिँ नि 5 वटा बाण निकालेर राखेको छु। फेरि पितामहको भीष्म त महाराज प्रतिज्ञा त पुरा भएरै छोड्छ। पितामह भीष्म, उहाँको नाम पहिला देवव्रत थियो। पितामह भीष्म कसरी भयो त भनेदेखि म बिहा गर्दिनँ भने उसले प्रतिज्ञा गरे नि त।
बाउलाई कान्छी आमा माग्नका लागि गयो। अनि बाउले भने तिमी त जेठा छोरा हो, मबाट मेरी छोरीका सन्तानले त राजा हुनै पाउँदैनन्, म छोरी दिन्न। मेरी छोरीका जन्मेका नातिहरूले राजा हुन पाउँछन् भने छोरी दिन्छु, नभए दिन्न भने। हुन्छ हुन्छ, तपाईँकै नाति नातिना हुन्छन्, म राजा हुन्न भन्नुभयो देवव्रतले। पहिला पितामह भीष्म नाम थिएन। त्यसरी मान्दै तिमी प्रतिज्ञा गर म बिहे गर्दिनँ भनेर। अनि बिहे गरे पनि सन्तान हुने हो, बिहे नै गर्दैन म। अनि चाहिँ म छोरी दिन्छु, तिम्रा बुवालाई कान्छी आमा, तिमी आमा कान्छी आमा बनाएर तिमी दिन्छु, नभए दिन्न भन्यो। अब बाउलाई बिहे गर्नका लागि उनले प्रतिज्ञा गर्दे, म जीवनमा बिहे नै गर्दिनँ भनेपछि भीषण प्रतिज्ञा भएको थियो। माथि तल पृथ्वी डग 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 काम्न सुरु गर्यो। भीषण प्रतिज्ञा गरेको हुनाले उहाँको नाम भीष्म रह्यो। प्यार से बोलो जय श्री। पितामह भीष्म रातभर उहाँलाई निन्द्रा लागेन। अब के गर्ने, एकाएक त प्रतिज्ञा अरे मैले श्राप भनौँ, अर्थात् त्यहाँलाई मार्छु भन्ने एउटा प्रतिज्ञा भनौँ, मैले चाहिँ नि अलग 5वटा बाण राखेको छु। 3-4 बजो खुइ खुइ गर्नुहुन्छ, म जस्तो अपराधी संसारमा को होला। परम भक्त पाण्डवलाई मैले मार्ने नराम्रो प्रतिज्ञा गरेँ, एउटा कुरो। अर्को कुरो के थियो भनेदेखि दुर्योधनकी पत्नी सधैँभरि 3 बजे आउँथे पितामह भीष्मलाई ढोग्नका लागि, सधैँभरि आउँथे साष्टाङ्ग गर्नका लागि। किन? केही कथन पितामह भीष्मले यो भनिदिनु भयो, तिमी सौभाग्यवती भव भनिदिनु भयो भने मेरा पतिदेव कहिले मर्नुहुन्न, दुर्योधन कहिले मर्दैन, यो आशाले सधैँ आउँथे। लेकिन कहिले पनि सौभाग्यवती भव भन्ने वरदानै दिनु भएन, किन यो पापी भन्ने थाहा छ उहाँलाई। लेकिन आज चाहिँ सोच्नुहुन्छ सधैँ जसरी आज 3 बजे त्यो आउँछ, मैले पाण्डवलाई भोलि मार्नै पर्छ, आज आई भने सौभाग्यवती भव भन्ने आज चाहिँ आशीर्वाद दिनु पर्यो भन्ने मनस्थितिमा पुग्नुभयो पितामह भीष्म। यतातिरको कुरो त यसो भयो। लेकिन भगवानलाई पर्यो चिन्ता, किनभने भगवान जसको रक्षक हुनुहुन्छ। अरे जाको राखे साइया, अरे मार न सके न कोई, अरे बाला न बाका कर सके जग जग बैरी होई, अरे जा पर कृपा राम कै होई, जय हो। अरे ता पर कृपा करी है सब कोई। जसमाथि भगवानको कृपा हुन्छ त्यहाँ कसैले पनि कपाल पनि बाङ्गो पार्न सक्दैन। जसमाथि परमात्माको कृपा हुँदैन भने कसैले बचाउन पनि सक्दैन। एकदम ध्रुव सत्य कुरो हो। आज भगवान पितामहलाई भगवानलाई रातभरि निन्द्रै, उहाँलाई निन्द्रा लागेन। अब मेरो केही कथन पाण्डवलाई तलमाथि भयो भने, पाण्डवलाई पितामह भीष्मले मार्नु भयो भने मेरो भक्तवत्सल नाम छ त्यो व्यर्थ जान्छ, बेकार जान्छ। मैले भक्तलाई रक्षा गर्न सकिनँ भने मेरो भक्तवत्सल नाम के हो? आज भगवानलाई रातभर चिन्ता पर्यो, भगवानका आँखाडा आँसु आए। के गर्ने अब? अर्जुनलाई जसले मर्नु छ उनीहरूलाई दुःख होला भनेर भगवान यसो हेर्न जानुभएको त 5 पाण्डव त घुरी घुरी पो सुतिराखेको छ। भन यो आवाज कसको भने पाण्डव हो। तिनीहरूलाई चिन्तै छैन, भगवानले गएर उठाउनु भयो अर्जुन, तिमीलाई घुरी घुरी सुतिया छौ त केही नभए जस्तो गरेर। तिमीलाई थाहा छ नि त भोलि 5वटा बाण पितामह भीष्मले अलग राखेका छन् तिमीहरूलाई सिद्ध्याउनका लागि। तिमीहरूलाई निन्द्रा लाग्छ, घुरी घुरी सुतिया छौ त घुवार घुवार, केही नभए जो आनन्दमा नि तान्दुपट्टा सुतेका छौ आनन्द खाएर, चिन्ता छैन। अर्जुनका आँखाडा आँसु आए। अर्जुनले भने महाराज जीवनको बागडोर तपाईँलाई समर्पण गरेको छ भने चिन्ता त हजुरले गर्ने, हामी त खायो पियो तान्दुपट्टा सुत्तछौँ, हामीहरूलाई के को चिन्ता? चाह गई चिन्ता गई। भगवानले शरणागतिलाई भगवानले इङ्गित गर्नुभएको छ गीतामा, मा सुच भनेर। किन शोक गर्ने? जीवनको बागडोर हजुरलाई समर्पण गरेको छ, बचाउने हो कि मार्ने हो कि कहाँ राख्ने हो कि चिन्ता त हजुरले गर्ने, हामी किन गर्ने? भगवानले भन्नु बाफ रे बाप, त्यस्तो विश्वास। भोलि मर्ने छ, मर्नेको डर छैन, पाउनेको लालसा छैन, बाँच्नेको इच्छा छैन, त्यसलाई भनिन्छ प्रपन्न। प्यार से बोलो जय श्री। बा इधर त त्यसो भन्यो रे, अर्जुन तान्दुपट्टा सुते घुर्नको सुरु गरे। भगवानले भन्नु बाप रे बाप, अब इधरको मैले रक्षा गरिनँ भने उनीहरूलाई त डरै छैन, मर्छु भन्ने पनि डर छैन, ममा त्यति भरोसा परेका छन्। भगवानले द्रौपदीलाई उठाउनु हो। ए द्रौपदी उठा, तिमी ऊ पनि सुतिराखेकी थिए। अब जे म भन्छु त्यो गर्नुपर्छ। बोले हजुर तपाईँको जे आज्ञा, हामी स्वतन्त्र छौँ न परतन्त्र छौँ, हजुरले जे भन्ने त्यो हामीहरूले गर्ने हाम्रो
स्वरूप हो। भगवानले भन्नुभयो ल ए पितामह भगवानले भन्नुभयो ल ठिक है अब म जता जान्छु त्यतै हिँड। पितामह भगवान श्याम सुन्दर सिधै जानुभयो जहाँ पितामह भीष्मको शिविर छ। अगाडिलाई द्रौपदीलाई अगाडि लाउनु हो, पछाडि भगवान, अगाडि द्रौपदी, पछाडि भगवान, अगाडि द्रौपदी, पछाडि भगवान। पितामह भीष्म त्यति सुत्नु भएको छैन, खोइ गर्नुहुन्छ, भित्र जानुहुन्छ, बाहिर जानुहुन्छ, आँखाडा आँसु छन्। कस्तो अपराधी रहेछु म, 5 पाण्डवलाई सिद्ध्याउनका लागि मैले 5वटा बाण राखेको छु, म कति अपराधी रहेछु, नरकमा पनि ठाउँ पाउँदिनँ होला मैले। अनेक प्रकारका कुराहरू चाहिँ नि उहाँका हृदयमा तहस नहस भएर तछाड र मछाड भएर कुरा आइरहेका छन्। उहाँले मनमा सोच्नुहुन्छ आज त्यो दुर्योधनकी पत्नी आउँछ होली, आज आई भनेदेखि चिर सौभाग्यवती भयो भनेर वरदान दिनै पर्यो, कति म अपराधी रहेछु, म त नरकमै जान्छु होला भनेर अनेक प्रकारका कुरामा तल्लीन भन्नुभएको थियो, सोचेर मग्न भइरहनु भएको थियो। त्यतिखेर देवी द्रौपदी जब पितामह भीष्मका शिविर नेरी भगवान र द्रौपदी पुग्नुभयो। भगवानले भन्नु द्रौपदी हजुर महाराज चप्पल बजे, चप्पल मलाई देऊ। हजुर महाराज भगवानलाई म चप्पल कसरी दिउँ, चप्पल बोक्ने त नोकरको काम हो। नै जो म भन्छु तिमीले मान्नुपर्छ, भक्तको काम हो भगवानले भन्या मान्ने। पाप लाग्छ कि धर्म हुन्छ त्यसको जिम्मेवारी तिमी हौ न, त्यो त म हुँ। आफ्नो स्वामीको आफ्ना भगवानको जे गर्दाखेरि उहाँको मुख उल्लास हुन्छ, खुसी हुनुहुन्छ, त्यो काम गर्नु सेवकको धर्म हो। त तिम्रो चप्पल बोक्नु हुँदैन भन्ने कुरो तिमीले धर्म बनाउने पनि तिमी हौ न र अधर्म बनाउने तिमी हौ न। धर्म र अधर्मको निर्णय गरे त म हो। केलाई धर्म भनिन्छ, केलाई पाप भनिन्छ, त्यो परमात्माको वचनले नै, वेदका वचनले नै धर्म र अधर्मको परिभाषा बनाउने म हुँ। त्यस कारणले गरी तिमी चप्पल देऊ। अब हेर्नुहोस् त देवी तिम्रा चप्पल बज्दैछन्, पितामह भीष्मले चाल पाउनुहुन्छ, उहाँ जागिरहनु भएको छ, बाहिर भित्र गरिरहनु भएको छ। सुटुक्क तिमीले जानुपर्छ। कहाँ जानु महाराज, भगवानले भन्नुभयो म जे भन्छु त्यो गर तिमी। आज देवी द्रौपदीले भगवानको आज्ञा अनुसार आफ्ना चप्पल परमात्मालाई प्रदान गरिन्। परमात्माले आफ्नो पीताम्बरमा देवी द्रौपदीका चप्पल गुटमुटियाएर भगवानले आफ्नो काखी मुनि दाब्नु भयो। मेरो भगवानले प्यार से बोलो न जय श्री। अब भगवानले भन्नुभयो जाऊ पितामह भीष्मलाई प्रणाम गर। ध्यान दिएर सुन्नुहोस् है, पितामह भीष्मलाई प्रणाम गर। अब आज देवी द्रौपदी पितामह भीष्मका शिविरमा स्वाट प्रवेश गर्नुभयो। भित्र प्रवेश गरिसकेपछि भित्र प्रवेश गर्ने बित्तिकै पितामह भीष्मलाई त यो महसुस भयो। यो के महसुस भयो भनेदेखि दुर्योधनकी पत्नी आइछ क्यार, बस्ने म के गर्छु त्यो हेर्नु। प्यार से बोलो जय श्री। भित्र प्रवेश गर्नुभयो। भगवानले भन्नुभयो देवी द्रौपदी तिमी साष्टाङ्ग गर्न जाऊ, तिम्रा चप्पल बजे मलाई देऊ। भगवानले चप्पल चाहिँ पोको पारेर काखी मुनि च्याप्नु भयो। अब तिमी सिधै जाऊ पितामह भीष्मको शिविरमा। रात्रिको 3 बजेको छ। अब पितामह भीष्म उहाँ चाहिँ खुइ गरिरहेर बस्नु भएको। उहाँलाई थाहा छ कि 3 बजे दुर्योधनकी पत्नी आउँछ साष्टाङ्ग गर्न। उहाँलाई त यो महसुस भइरह देवी द्रौपदी आउँछिन् भन्ने त उहाँलाई 100 मनमा 1 मन पनि छैन। अब महाराज गएर चाहिँ साष्टाङ्ग गर्नुभयो। देवी द्रौपदी घुम्लुङ्गमा चित्र ओढेको थियो। अब भोलि त पाण्डवलाई मैले मार्नै पर्छ, आज चाहिँ के गर्ने, यस्तै अपराधी रहेछु म, मैले कुन ठाउँ नरकमा पनि ठाउँ भेट्दिनँ होला भनेर पितामह भीष्मले दुर्योधनकी पत्नी सम्झेर द्रौपदीलाई आशीर्वाद दिनुभयो। चिर सौभाग्यवती भव। द्रौपदीले थवक्कन घुमुट निकालेर एक प्रश्न गरिन्, तपाईँ मेरा 5वटा पतिलाई भोलि संसारबाट विदा गर्दै हुनुहुन्छ भने म चिर सौभाग्यवती कसरी? यो तपाईँको वचन छ, यो तपाईँको वचन कहिले असो पितामह भीष्मको वचन अन्यथा हुन्छ कतै? तपाईँ भन्दै हुनुहुन्छ चिर सौभाग्यवती भव, भोलि मेरा 5 पतिलाई तपाईँ विदा गर्दै हुनुहुन्छ, अरे म चिर सौभाग्यवती कसरी भएँ? यो सुनेर यो देखेर अरे देवी द्रौपदी तिमी 3 राति कहिले आउँदैन थियो, आज कसरी आयो? सधैँभरि त दुर्योधनकी पत्नी आउँथे। पितामह भीष्मले भन्नु यसमा केही नटखट श्रीकृष्णको केही लीला छ। म ध्यान गर्छु यहाँ तिमी त्यतिकै आयौ न होला। यहाँ पुरुषोत्तम श्याम सुन्दरको केही न केही लीला छ। उहाँले चाहिँ नि 5 मिनट बसेर म ध्यान गरौँ त सही। पितामह भीष्मले देवी द्रौपदीको अगाडि बसेर समाधि लगाउनु भयो। यसो चिन्तन गरेको त भगवान श्याम सुन्दरलाई कस्तो रूपमा पुरुषोत्तम भगवानलाई देख्नुहुन्छ भने देवी द्रौपदीका चप्पल पिताम्बरमा पोको पारेर काखी मुनि च्यापेर शिविरका पछाडि जाडाको महिनामा लग लग कामिरहेर उभिरहेको ध्यानमा त्यस्तो उहाँलाई ध्यानमा आयो।
एकाएक पितामह भीष्म बाहिर निक्लिनु र भगवानका श्रीचरणमा साष्टाङ्ग दण्डवत गर्नु। प्रभु, जसलाई भगवानले रक्षा गर्छ, अरे जा पर कृपा, अरे रामकै होई, अरे ता पर कृपा करी हे सब कोई। त्यस कारणले गरिकन पितामह भीष्मको मैले जो प्रतिज्ञा गरेको थिएँ महाराज अनजान पूर्वक, लेकिन भक्तका भगवानका भक्त त भगवानले नै रक्षा गर्नुहुन्छ। त्यस कारणले तपाईँले यो सब लीला गरेर पाण्डवहरूको रक्षा गराउनु भयो। अब मेरो यो वचन देवी द्रौपदीलाई चिर सौभाग्यवती भनिहाले, अब त्यो चिर सौभाग्यवती नै रहन्छन्, पाण्डवहरूलाई केही दालमा कालो हुँदैन। प्यार से बोलो जय त कच किङ्कर हो भगवान त भक्तका लागि नोकर बन्नका लागि तयार हुनुहुन्छ। देवी द्रौपदीको चप्पल बोक्न पनि, काखी मुनि च्याप्न पनि, उहाँहरूको सेवा गर्न पनि भगवान हिचकिचाउनुहुन्न। प्यार से बोलो जय। त्यस्ता परमात्मा भगवान पुरुषोत्तम भगवानको दिव्य सेवा, दिव्य आराधना गर्ने दिव्य हामी यो प्रसङ्ग चलिरहेको थियो। धर्मका यो कतिखेर उठ्ने, के गर्ने, कसरी गर्ने इत्यादि विविध प्रकारका कुराहरू चलिरहेका थिए। अब त्यसमा हामीहरूले के एउटा श्लोक भनेका थियौँ, त्यो श्लोक तपाईँले नि भन्ने, न माता च सहायार्थे न कलत्र सुतादया न पिता सोदरा वित्तम धर्म तिष्ठति केवलम। मर्ने जब प्राणान्तको बेला आउँछ नि, यो प्राण ध्यान दिएर सुन्नु, प्राण जब निक्लिन्छन् मान्छेका, कसरी निक्लिन्छन्? यसमा हामीहरूको तीनवटा शरीर हुन्छ। एउटा थूल शरीर हुन्छ, एउटा सूक्ष्म शरीर हुन्छ, एउटा कारण शरीर हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। थूल शरीर भनेको 5 तत्त्वको हुन्छ। अरे क्षिति जल तेज, जय हो, अरे गगन समीरा, अरे पञ्चरचितय, अरे अधम शरीर। पृथ्वी जल तेज वायु आकाशले 5 तत्त्वले बनेको हाम्रो थूल शरीर हो। 3.5 हातको एउटा शरीर हो। प्राण जाने बित्तिकै त बस तनक्क हुन्छ, सकिहाल्यो। अर्को हुन्छ 17 तत्त्वको शरीर हुन्छ, त्यो चाहिँ सानो हुन्छ, हामीहरूले आँखाले भेट्दैनौँ। त्यसै 17 तत्त्वको शरीरमा चढेर जीवात्माले यात्रा गर्छ। ध्यान दिएर सुन्ने, कहीँ जानु छ, कहीँ कुन योनिमा जानु छ, कता जानु, त्यसमा यात्रा गर्छ। तपाईँहरूले जूको देखाएको छ कि छैन? जूको पाहाडतिर हुन्छ नि, यसरी हिँड्छ, यसो गर्छ, फेरि यसो गर्छ, यसो गर्छ, यता समात्छ र यता छोड्छ, यसो गर्छ कि यता समात्छ अनि यता छोड्छ। त्यसलाई जूको भ्यात्लुङ होइन, जूको अलगै हुन्छ। त्यो भ्यात्लुङ पानीमा लाम्थ्यो, लामा अलगै हो, त्यसलाई जूको भन्दैन, त्यसलाई भ्यात्लुङ भन्छ। प्यार से बोलो जय श्री कृष्ण। हामीहरूको धर्मशास्त्रले त्यसलाई तृणजलौका भन्छ। तृणजलौका त्यो जुकाले के गर्छ भने अगाडि समात्छ र पछाडि छोड्छ, फेरि यसो गर्छ अनि यता छोड्छ। त्यस्तै प्रकारले यो जीवले आफ्नो समयअनुसार, कालअनुसार आफ्नो समय पुगेर जब जान्छ नि जीव, त्यतिखेर उसले कहाँ जानु छ, कुन योनिमा जानु छ, कता जानु छ, कसका गर्भमा जानु छ भन्ने कुरो यता पत्ता लगाउँछ, उता मजाले पक्रिन्छ अनि मात्रै यताको शरीर छोड्छ। कुरो बुझ्नुभयो नि? जबसम्म उता चाहिँ नि पत्ता लागिसकेको हुँदैन तबसम्म यताको शरीर छोडेको हुँदैन। अच्छा, अब जो कोही एक्सिडेन्ट भएर मरे, गाडीमा दुर्घटना भएर मरे भने चाहिँ के हुन्छ भने अब यताको शरीर पनि छुट्यो, उता कहाँ जानुपर्ने छ त्यो पनि पत्ता छैन। त यता पनि छुट्यो, उता पनि छुट्यो, तिनीहरूको आत्मा भट्क्यो। आत्मा भनेको त्यही हो। किनभने जो कालगतिले मरेका हुन्छन् उनीहरूले कहाँ जानुपर्छ त्यो पत्ता लगाएर पक्रिसकेर यताको शरीर छोड्छन्। अब जो एक्सिडेन्ट भएर मरे, त्यस्तै झुन्निएर मरे, अब अन्तिम समयमा भयो, कहाँ जानु छ पत्तै छैन, यताको नि शरीर गयो, उताको नि छैन, आत्मा हजारौँ वर्ष चाहिँ प्रेत भएर घुम्नुपर्छ त्यसले। अच्छा, त्यो कुरो एक भयो, यो चाहिँ सर्वसाधारणको। लेकिन भगवत शरणागति भएको जीव, परमात्माको शरणमा परेको जीवात्मा जो केही कथन त्यसरी दुर्घटना भइहाल्यो भने पनि भगवत शरणागति छ भने चाहिँ त्यसको आत्मा भट्किँदैन, त्यो सिधै भगवानका धाममा जान्छ। त्यसलाई त्यसको शरीर पुतक जसरी गए पनि, कालगतिले गएर पनि त्यस्तो दुर्घटना गएर गए तापनि अहम स्मरामी मद्भक्तम नयामी परमाम गतिम, भगवानले नृसिंह पुराणमा भन्नुभएको छ। त्यस्ता भक्तलाई त भगवानले लिएरै जानुहुन्छ, त्यसको आत्मा भट्किँदैन। यो भएको घटना त्यो अहिले देख्ने, त्यो सुन्ने अहिले पनि हुनुहुन्छ।
माइधारमा एकजना महन्त हुनुहुन्छ मन्दिरको मठाधीश स्वामी केशवाचार्य। हामीहरूले पढेका, उहाँले त्यो भएको घटना सुनाउनु भएको। ध्यान दिएर सुन्नुहोस्। यस प्रसङ्गमा मलाई याद आयो, त्यो 34-35 सालको कुरोमा हामी सानै थियौँ त्यतिखेर। अनि उहाँले भन्नुहुन्थ्यो, उहाँ पहिला पन्जाबमा पढेर आउनुभएको केशवाचार्य स्वामी माइधारको। अनि उहाँको साथी रहेछ, उहाँ पनि वैष्णव, उहाँ पनि शरणागति भएका। दुईजना घुम्न जाँदै उताबाट गाडी ल्याएर उहाँको ठाउँ मारेछ कि उहाँका साथी। पहाडका भट्टराई रहेछन् ती। अनि त्यहीँ त घरमा चाहिँ परिवारहरू चाहिँ कोही वैष्णव थिएन, ऊ चाहिँ अब सत्सङ्गले वैष्णव शरणागति भगवानको धर्मले शरणागति भयो। अब पहाडका मान्छे रहेछन् ताप्लेजुङका खोक्लिङ भन्ने ठाउँका अरे। ध्यान दिएर सुन्ने। अब के छ, के भयो अरे भने अब यतातिर उनका चाहिँ दिदीबहिनीहरू, त्यो जो मर्ने मान्छेका दिदीबहिनीहरू पनि पहाडमा घाँस काट्न जाँदा कोही लडेर मरे, कोही के गरेर मरे। सबैका आङमा आएर डग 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 भूत भनेर कामेर खपि नसक्नु घरभरि त्यस्तो हुन सुरु गरे। पछाडि चाल पाएछन्, त्यो हाम्रो भाइ पढ्न गएको थियो त्यो गुजरात उता पन्जाबमा, त्यो पनि मर्यो भने उनीहरूले चाल पाए, क्रिया त गरे। त कामदै गरेकालाई सोधे, तिमीहरू त मरेर त्यसरी भएछौ, तिमीहरूको गति भएनछ, अब तिमीहरूको गतिका लागि केही पुराण सुनाएर लाउँला। हाम्रो भाइ पन्जाबमा गएको थियो अरे, त्यो पनि एक्सिडेन्ट भएर गाडीले किचिएर मरेछ, त्यसको चाहिँ के गति भयो त? त्यो नि भूतै बनिएको छ त। बोले त्यसको कुरा नगर। जब त्यसको शरीर छुट्यो नि, छुट्ने बित्तिकै त्यसका लागि त भगवान्ले दिव्य विमान पठाउनु भयो। विमानमा चढेर यसरी गयो कि त्यो विमानलाई हामीहरू हेर्न पनि सक्यौँ, जस्तै सूर्यनारायणलाई हेर्न सकिँदैन त्यस्तो दिव्य विमानमा चढेर त्यो भगवत धाममा गयो। त मतलब यो त्यो देख्ने अहिले त्यो अनुभव थियो माइधारमा। अहिले पनि हामीहरूलाई पढाउँदा भनौँ त्यो भएको कुरो अहिले पनि जन्ती मान्छे भन्ने। त्यो भन्नाको मतलब के छ भने भगवत शरणागति भएको चिज कहिले बेकार जाँदैन। काल गतिले मरे तापनि, अकालमै मरे तापनि, जसरी भए पनि भगवानको परम भक्त छ भने त्यसलाई भगवानले सिधै वैकुण्ठ लिएर जानुहुन्छ। लेकिन जो सर्वसाधारण छन्, सर्वसाधारणका कालगतिले मरे भने त कुनै योनिमा जानेछ, काँडा जन्म लिनु छ, त्यो प्रेत हुँदैनन्। केही कथन एक्सिडेन्ट भएर मरे, दुनियाँभरमा ती भूत प्रेत हुन्छ नै, तिनीहरूको कल्याण हुन गाह्रो छ। बोलिए भक्तवत्सल भगवानको। त यहाँ भन्नुहुन्छ मर्ने बेलामा जब यो शरीर छुट्दछ, यो शरीर छुटिसकेपछि त्यसमा माताले पनि केही गर्न सक्दिनन्, पिताले पनि केही गर्न सक्दैनन्, छोराले पनि केही गर्न सक्दैनन्, भाइले पनि केही गर्न सक्दैनन्, पैसाले पनि केही गर्न सक्दैन। त्यतिखेर गर्छ धर्म तिष्ठति केवलम। तपाईँको धर्म दुईटा पोका साथमा जान्छन्, धर्म र अधर्मका। प्यार से बोलो जय श्री। त मर्ने बेलामा चाडा कष्ट हुन्छन्। म हिजो भन्दै थिएँ नि, यहीँ एउटा कष्ट त मैले हिजो भने र पनि तपाईँहरूले याद भइराख्यो होला, र पनि यसो सम्झाउनका लागि भन्दैछु म कि मर्ने बेलामा चारवटा कष्टमा पहिलो कष्ट के? पहिलो कष्ट के? जुन शरीरका लागि तपाईँले जीवनभर के गर्नु भएन, शरीरका लागि धन, शरीरका लागि श्रीमती, शरीरका लागि पद, शरीरका लागि प्रतिष्ठा, शरीरका लागि दुनियाँ, शरीरका लागि नातागोता, शरीरका लागि सबै थोक। आज त्यो शरीरबाट छुट्ने, हमेसाका लागि छुट्टिने दिन आयो। पहिलो कष्ट त्यो हुन्छ, जुन शरीरका लागि के मैले गरिनँ र त्यो शरीरै अब एकैछिनमा त छोडे भने तातै लगिहाल्छन् छुट्टा थुपार। हेर्नुहोस् त, त्यस कारणले पहिलो कष्ट त्यो हुन्छ जुन शरीरका लागि जीवनभर मैले गरेँ। शरीर रहेन भने धर्म के को, शरीर रहेन भने परिवार के को, शरीर रहेन भनेदेखि समाजको सेवा के को। शरीर नै सब कुछ रहेछ नि त, शरीरै सबभन्दा ठुलो धन रहेछ। अब यस्तो बेला आयो, त्यो शरीरदेखि हमेसाका लागि वियोग हुने त्यो कष्ट हुन्छ। अनि दोस्रो कष्ट के हुन्छ मर्ने बेलामा? संसारीलाई, भगवानका भक्तलाई हुँदैन, संसारका मान्छेलाई के हुन्छ दोस्रो कष्ट भने? के हुन्छ अरे भनेदेखि, अरे जुन परिवारका लागि उसले सम्पूर्ण कमायो, धन कमायो, जीवनभर कमायो, तिनी परिवारका मान्छेहरू वरिपरि हेरेर बसिरहन्छन्। ती परिवारदेखि हमेसाका लागि वियोग दोस्रो कष्ट हुन्छ। परिवारका लागि जीवनमा गरो, त्यही परिवारकादेखि हमेसाका लागि वियोग। कहिले काहीँ सपनामा देख्यो भने ए ला बामा तरेका रहन्छन्, लगाइदिउँ एका पुराण भनेर त्यो सपना पनि नदेखिन् भनेर, हमेसाका लागि जाउन् भनेर नदेखिन् भने एकासेका लाएर नदेखिने पार्छन्। कहिले भेटघाटै हुँदैन। भेटघाटै नहुने परिवारदेखि, जुन परिवारका लागि जीवनभर उसले मरे मेटेर काम गरो, त्यो परिवारदेखि हमेसाका लागि वियोग दोस्रो कष्ट मर्ने बेलामा।
तेस्रो कष्ट के हुन्छ भनेदेखि कहाँ जानु छ, एकपल्ट पुगेर आएको भए त हुन्थ्यो नि, यता यताबाट जाइन्छ भनेर यसोबाट जाने, त्यहाँबाट सिधै उता जाइन्छ। कहिले त्यो एकपल्ट पुगेर नि आएको छैन। एकपल्ट देखेर कोठोसोटो देखेर ठाउँ देखेर, अरे यहाँबाट तपाईँ काठमाडौँ जानुहुन्छ भने 5 दिनका लागि, 6 दिनका लागि, 10 दिनका लागि निकै कुम्ल्याएर जानुहुन्छ। सातु खाने, चिउरा खाने, कुरौनी खाने, के खाने, बसुन्जेलमा यसो गर्ने, यति पैसा लाने, 10 दिनका लागि त्यो तम तयारी। जीवनभर कहिले नआउनेका छुट्टी पाएर संसार छोडेर जाँदा त्यसका लागि तयारी नै छैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गडबड हो। त्यो तेस्रो कष्ट त्यो हुन्छ। कताडा जाने, कहाँ जाने, कुन ठाउँ जाने, कसरी जाने, कति दिन लाग्छ त्यो जाने ठाउँ, ल त्यो पनि अलमल्लै छ। तेस्रो कष्ट त्यो हुन्छ। चौथो कष्ट के हुन्छ, त्यहाँको भाषा के हो। यहाँ पनि नेपाली बोल्छौँ, उहाँ कुन भाषा बोल्ने हो, भाषा आउँछ कि आउँदैन। जस्तो यहाँबाट तपाईँहरू दक्षिण भारतमा जानु हो भनेदेखि उहाँको भाषै, अब कहाँ जानु भने एरोप्पन स्वामी भनिदिन्छ। अब त्यो बुझेर साध्यै हुन्छ। त्यहाँको भाषा के हो, कसो हो, थाहै छैन। त्यस कारणले 4वटा कष्ट हुन्छन् रे मर्ने बेलामा संसारीलाई। लेकिन भगवानका भक्तहरू त जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई राम रामै भनी। त्यस कारणले अब यहाँ भन्नुहुन्छ, ध्यान दिएर सुन्ने। ल भन्ने तपाईँहरूले नि, जरा व्याग्रीव भयदा व्याधय शत्रवो यथा आयुर्याति प्रतिदिनम् भग्न भाण्ड पयो यथा। यो हेर्नुहोस्, मनुष्यका लागि यो वृद्धावस्था यो कस्ती छ अरे भनेदेखि व्याघ्री बाघलाई देखेदेखि मान्छे डराउँछ नि। यसो हेर्छ ऐनामा, जस्तै बाघदेखि डराउँछौ नि, मान्छे पनि बुढेसकालदेखि डराउँछ अरे। बुढो नहुनलाई के लाउँछन्, राम बुढो हुन पाए हुन्थ्यो भन्छन्। कालो लाउँछन्, के लाउँछन्, कसो लाउँछन्, बुढो त भइहाल्छ। यहाँ बहुत पहिलाको घटना मलाई याद आउँछ कि यो दुर्गाबहादुरको धाबी छ नि, मैले निकै पहिला त्यहाँ मैले पुराण भनिदिएको थिएँ यो क्याम्पसको निकै पहिला। अनि त्यहाँदेखि त त्यो मलाई जुन कोठामा बस्न दिएका थिए त्यहाँ पर त चाहिँ माताजीहरू बसेका थिए। म त्यहाँ थिएँ भने उनलाई जानकारी भए त त्यो भन्दै नै थिएँ होला। तर उनीहरूलाई थाहा रहन्छ यहाँ कथा भन्ने गुरुजी त्यहीँ बसेका छन् भन्ने उनीहरूलाई थाहा रहेन रहेछ। त उनीहरूका म चाहिँ कुरा सुनिराखेको छु, म निदाएको थिइनँ। साँझको कुरो थियो, भोजन गरेछु, आराम गरिरहेको थिएँ, उनीहरूलाई थाहा रहेन रहेछ। एउटी के भन्छन् भने म त्यो सुनिराखेको छु कि यो याद आउँछ यतिखेर, त्यो कतिखेर होइन के गर्ने, यो कालो त लाइन्छ, मैले कति लाउनु कालो भन्छन् एउटी। एक दिन चाहिँ नलाइकन चाहिँ गएँ म, बिर्तामोठ जानु थियो, सुन्दैछौ भन्छ, भन्छन् अर्की, म सुन्दैछु। अनि कालो नलाइकन गएँ, गाडीमा चढ्ने बित्तिकै कन्ट्रेक्टरले भन्यो, ए हजुरआमा भाडा यति चाहिन्छ, कति थोरै दिएको भाडा भन्यो। मलाई कानका कन्सिरी तनक्क ताते। म यति वर्ष कि मान्छे अहिले हजुरआमा भनौँ भन्न पनि, अहिले 50 पनि पुगेकी छुइनँ, हजुरआमा भनौँ। अनि मलाई रिस त उठ्यो, केही पनि भनिनँ भन्छन्, म सुन्दैछु। अनि म फर्केर आएँ, अनि त्यहाँदेखि त मैले कालो चाहिँ एकदम मजाले लाएँ, हजुरआमा भन्दा रहेछन् लाउनु पर्यो अब भनेर मैले लाउन सुरु गरेँ भनिन् तिनले, म सुन्दैछु। अनि 7 दिन पछाडि त्यही गाडीमा परेछु भन्छन्। अनि त्यही मान्छेले हजुरआमा भन्यो, ए दिदी कति पैसा अलिक पुग्ने गरिदिनुहोस् न भन्यो। त्यही मान्छेले पहिला हजुरआमा भन्यो, आज त्यो कालोलाई चाहिँ दिदी पो भन्यो। प्यार से बोलो जय। त मतलब के छ भने त्यो दिदी भने पनि जे भने पनि आखिरी सधैँभरि माथि लायो, तल सेता भएर त आइहाल्छन्। किन काल यो प्रकृति हो नि, यो प्रकृतिले नै जन्माउँछ, प्रकृतिले नै ठुलो पार्छ, प्रकृतिले नै बालक बनाउँछ, प्रकृतिले नै युवान बनाउँछ, प्रकृतिले नै जवान बनाउँछ, प्रकृतिले नै बुढो पार्छ, प्रकृतिले नै नाश गर्छ। त्यसकारणले शरीरका 6वटा धर्म छन्, अस्ति, जायते, वर्धते, विपरिणमते, अपक्षीयते, नश्यते। यी 6वटा विकार शरीरका हुन्छन्। कस्तो अस्ति छ विकार सुरु भयो, पैदा हुनेवाला छ। अब के भयो, जायते जन्मियो। अब के भयो, वर्धते बढो। अब के भयो, विपरिणमते, अब दारी जुङ्गा आए। अब के भयो, फुले, अब घट्दै गयो। अब के भयो, राम नाम सत्य भयो। यी 6वटा विकार शरीरका हुन्छन्। आत्मामा कोही विकार आउँदैन। आत्मा भन्ने कुरो त कस्तो हो भने यो कपडा फेरे जस्तो के, कपडा जो फेरिन्छ नि, कपडा नयाँ कपडा पुराना कपडा फेर्दै नयाँ कपडा लाउँदै, यो शरीर भन्ने कुरो कपडा त हो। यो कसरी हो भने एकपल्ट के भने सनकादिहरू छन् नि,
सनकादिहरू शिवजीको दर्शन गर्नका लागि कैलाश गएछन्। प्यार से बोलु जय श्री जान त गए, लेख त्यतिखेर शिवजी र शङ्करजी आफ्नै अवस्थामा बसेका रहेछन्। उनीहरूले भने यतिखेर उहाँहरूको दर्शन गर्न उपयुक्त हुँदैन भनेर परैबाट साष्टाङ्ग हेरेर गएछन्। अनि अब शिवजीले त केही भन्नु भएन। अब यता पार्वतीले प्यार से बोलो जय श्री कृष्ण। पार्वतीले सोच्नुभयो ए म जगत की माता, म जगत की पिता शिवजी, यिनलाई चाहिँ नढोगिकन हामीहरूलाई नढोगिकन उठले देखाएको छ नि तपाईँहरूले, उठले के गर्छ मुख यस्तो माथि उठाएर हिँड्छ, त्यो ठुलो हुन्छ उठ। उठले चाहिँ मुख उठाएदेखि उतातिर मुख फर्काएर गए हे यिनीहरू त कस्ता खालका रहेछन्। शिवजीलाई प्रणाम गरेन, जगतका पिता शिवजी, जगत की आमा म उठ जस्तो भएर हिँड्दा रहेछन्, जाऊ तिमीहरू उठै हो जाऊ भनेर पार्वतीले श्राप दिनुभयो सनकादिहरूलाई। प्यार से बोलो जय श्री कृष्ण। अब माताजीको श्राप त लाग्यो नै, चारैजना उठ भएछ, सनक, सनन्दन, सनत कुमार। अब चारैजना उठ भए। अब के गर्ने, शङ्करजीले भन्नुभयो देवी तिमीले गर्नसम्म गर्यो, तिनीहरूलाई श्राप देऊ तिमीले, ती त म भन्दा जेठा हुन्, तिमीले दाजु मेरा दाजु हुन्। पार्वतीले भन्नुभयो के थाहा जेठाजु पर्छन् भनेर, जेठाजु पर्छन् भनेर भनेदेखि त म श्राप कहाँ दिन्छु। शिवजीले भन्नुभयो हेर जो भयो सो भइगयो, अब तिमीले श्राप दिइहाल्यो, मेरा दाजुहरू सबै अब उठ भएका छन्। शिवजी भन्दा पहिला सनकादि प्रकट भएका ब्रह्माजीबाट। अब जाउँ मनाउन जाउँ दाजुहरूलाई, तिम्रा जेठाजु मेरा दाजु अब कहाँ छन्। अब उठ भएपछि त जहीँ त्यहीँ बस्नु, जङ्गलैमा त जानु पर्यो। अब ती चारजना उठ भएका थिए। चारजनामा जेठाजे सनकजी चाहिँ माथि बस्नु भएछ पहाडको चुचुरामा, तीनजना चाहिँ तल बसेर कथा भन्दै पो रहेछ। सनक चाहिँ कथा सुनाउने, तीनजना उठ चाहिँ, एकजना उठ कथा सुनाउने, तीनजना उठ कथा सुन्ने। उठ शिवजीले भन्नुभएछ राम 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 दाजु हो गडबड भएछ, मेरी घरवालीले गर्नसम्म गरिन्, तपाईँहरूलाई उठ बन्ने श्राप दिन्छ, माफ गर्नु होला। अब यो उठको शरीरमा नबस्नु होला, तपाईँहरू त ऋषि हो, अब जो हुनुभयो त भएरै रह्यो, गोली र बोली त गएपछि त्यसको असर गरेरै छोड्छ। तपाईँहरू उठ बन्नुभयो, अब यो उठमा नबस्नुहोस्, मलाई साह्रै दुःख लाग्यो, तपाईँ त ऋषि हो, उठको शरीरमा बस्ने हो त। प्यार से बोलो जय श्री कृष्ण। अब त्यतिखेर सनकादिहरूले मजेदार उत्तर गरे, शिवजी तपाईँ हाम्रा भाइ हुनुहुन्छ, हामीहरूलाई कोही आपत्ति छैन, मान्छेको शरीरभन्दा यो उठको शरीरमा पो मजा रहेछ त। बोले किन मजा महाराज, मान्छेको शरीरमा नुहाउनु भन्यो, दत्युन गर्नु भन्यो, हात धुनु भन्यो, दुनियाँ थोक भन्यो, कपडा लाउनु भन्यो, 2-3 घन्टा त समय त्यसैमा जान्छ। यहाँ त उठको शरीरमा अब दत्युन गर्नु नि परेन, नुहाउनु पनि परेन, सबै थोक गर्नु, त्यसको 2-3 घन्टामा त 2-3 हजारको कथा पो सुनिसक्छौँ हामी। फाइदा छ समयको, नुहाउनु नि परेन, दत्युन गर्नु परेन, लुगा लाउनु नि परेन, त्यति समयमा त हामी कति यहाँ कथा हाम्रो फाइदा हुन्छ, 2-4 अध्यायको कथा सुन्छौँ। होइन होइन त्यसो नगर्नु, यस्तो शरीरमा नबसौँ। लु भइगयो त, तपाईँहरू त्यसो भन्नुहुन्छ भनेदेखि म हुन्न नि त भनेर ती सनकादिहरूले उठ शरीरलाई परिवर्तन गरेर पुनः सनकादिका रूपमा परिणत भए। भनेको महात्माहरूलाई जुनै योनिमा गए तापनि, जहीँ गएका पनि ममोत्तम श्लोक जने सुसाख्यम संसार चक्रे भ्रमत सकर्मवि तन्मायात्मात्मजदारगे स्वक्तस्य चित्तस्य न नाथ भूयात्। भगवानका भक्तहरू जुनै योनिमा गए तापनि उनीहरू डराउँदैनन्, एउटै भगवानसँग भन्छन् प्रभु हजुरको भक्ति चाहिँ जुनै योनिमा हामी भवे यथा भक्ति पादयोस्तव जायते, जुनै योनिमा गए तापनि हजुरको भक्तिमा हामी मस्त बनौँ, हजुरको जन भगवानका भक्तहरूका साथमा हामीहरूको सङ्गत बनिरहोस्, यही महात्माको चाहना हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। त भन्नाको मतलब के छ भने संसारी व्यक्ति त्यो अब त्यो परिवर्तन हुन्छ नि, मान्छेलाई बुढेसकाललाई डर लाग्छ अरे, यसो ऐनातिर हेर्छन् गइएछ। 5 वर्ष पहिला यस्तो थिएँ, अब हेर त यहाँ पनि चाउरी परेछ, यता पनि फुलेछ, हेर त सही यता पनि चाउरी पर्यो, गइएछ भनेर चाहिँ डर हुन्छ अरे के, बुढेसकालदेखि डर। आखिर बुढेसकाल त आएरै छुट्टा डराएर भयो र, डराएर हुन्छ, कसै डराएर बुढेसकाल आउँदैन र। काये कृतान्तात भयम, शरीरको यमराजदेखि डर हुन्छ र गइएछ। अब त दाँत पनि फुक्ले, अब शरीर पनि चाउरी परेछ, हिँड्न पनि शरीरमा दम पनि छैन, चमक पनि छैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले यो बुढेसकाल चाहिँ जस्तो मान्छे बाघदेखि डराउँछ नि,
त्यस्तै प्रकारले हामी सबैजना वृद्ध अवस्थादेखि डराउँछौँ। उनीहरूले बुढो नहुनका लागि कति कसरत गर्छन् मान्छे, राम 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 गर्छन्। लुगा पनि टाइट। एकजना गुजरातमा एकजना हुनुहुन्थ्यो, अब जाडोको मौसम छ कि छोटा लुगा टाइट। मैले भने किन यसो गरेको, भर्खरको देखिन्छ कि भनेर। प्यार से बोलो जरा, त्यो भर्खरको देखेर के गर्नु, बुढो त भइहालिन्छ। बोलिए राजा रामचन्द्र भगवानको। अब के छ, वृद्ध अवस्था चाहिँ यो के हो भने बाघ जस्तो मान्छेलाई सबैले वृद्ध अवस्थालाई आछु आछु पराइरहेको छ, डराइरहेको छ। यसले हामीहरूलाई एक दिन लिएर जान्छ भनेर। अनि भएदा व्याधि चाहिँ शत्रु जस्ता अरे ताकेर बसिराखेका छन् अरे। औषधि, यो दबाईलाई दबाई किन भनेको, दबाईले कहिले पनि रोगलाई निको दबाई दिन्छ, त्यस कारणले दबाई मात्रै दिन्छ। शरीरम व्याधि मन्दिरम, शरीर व्याधिको घर हो, ताकेर बसेको हुन्छ रे। कतिखेर मौका पारेर अनि यसका शरीरलाई दबोचौँ। जस्ता प्रकारले शत्रुले मौका हेर्छन् त्यस्तै प्रकार रोगले पनि मौका हेरिरहेका हुन्छन्। अलिकति खानामा तलामाथि भयो भनेदेखि घाँटी दुखिहाल्छु भन्छ। त्यो घाँटी दुख्ने रोगले अलिकति खानामा तलामाथि गरोस् त, भुँडीमा बसे भुँडी दुखाउँछु भन्छ अर्को रोगले। ताकेर बसिराखेका हुन्छन् रोगले। अब यसरी चाहिँ नि आयु हामीहरूको चाहिँ प्रत्येक दिन क्षीण भइराखेको हुन्छ, गइराखेको हुन्छ, मिनेटमा सरिरहेको हुन्छ। जसरी मान्छेले गाई दुहेछन् कि गाई दुहेर चुने भाँडामा राखेछन्। चुने भाँडामा त्यो अलिकति दुलो थियो, बिस्तारै एकै त गएन कि बिस्तारै चुहेर भरे 2 घन्टामा त दुधको थोपै छैन, सबै चुहिएर गयो। त्यस्तै प्रकारले हामीहरूको मान्छेको शरीर पनि प्रत्येक क्षणमा चुहिरहेको छ। भग्न भाण्ड पयो यथा, जसरी दुध चुहि यसरी एकछिन सानो दुलो थियो, बिस्तारै चुहिएर सक्यो। हामीहरूको पनि बिस्तारै 1 घन्टा 1 क्षण 1 मिनट गर्दै हामीहरूको शरीर गइराखेको छ। आज यी सबै सेतै फुलेका आमाहरू हुनुहुन्छ, दाँत फुक्लेका आमाहरू एकैचोटि यस्ता भए त के को हुँदैन। पहिला जमानामा त युवती अवस्थामा राम्रा थिए नि त। अब युवती अवस्थामा जस्तै नराम्रो भए पनि उसले आफूलाई राम्रो सम्झ्या हुन्छ अरे। एउटी नराम्री कन्या रहेछिन्, अनि शिवजीको चाहिँ महात्माको चाहिँ नि प्रार्थना गरिछिन्। बिचारी साह्रै नराम्री छन्, राम्री होस् भनेर चाहिँ आशीर्वाद दिनु पर्यो भनेर चाहिँ महात्माले सोचेछन्। तिमी चाहिँ मेरो ठुलो सेवा गर्यौ, तिमी चाहिँ राम्री हो है भनेर चाहिँ आशीर्वाद दिएको। महात्माले त डाडु पो बुझाइछन्, के म नराम्री देखेकी छु मलाई? प्यार से बोलो जय श्री कृष्ण। यो संसार हो के, युवा अवस्थामा जसले पनि आफूलाई त्रिभुवन सुन्दरी भन्दा कम भोलि भक्त गिलास ल्याइदिनु नि। भोलि भक्ति र भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको खाने बानी हुँदैन नि सबैले। भोलि सत्य सनातन धर्मको। अब हेर्नुहोस्, ध्यान दिएर सुन्ने। अब यो लक्ष्मी कस्ती छन् त सम्पत्ति भने सबैले भन्ने है, तरङ्ग तरला लक्ष्मी यौवनम कुसुमोपनम विषया स्वप्न विषया स्वप्न विषया इव सर्वे निरर्थका। लक्ष्मी सम्पत्ति जो छ नि ती पनि हमेसा बस्दिनन् अरे। लक्ष्मीको नामै चञ्चल अरे। आज चाहिँ मान्छे करोडपति छ, भोलि रोडपति पनि हुन सक्छ, हो कि होइन? भोलि राजा रामचन्द्र भगवानको। मान्छेको सम्पत्ति सकिन धेरै बेर लाग्दैन, आउन पनि धेरै बेर लाग्दैन। लक्ष्मीको नामै चञ्चला हो। चञ्चला भनेको आज मान्छे करोडपति, भोलि मान्छे रोडपति। करोडपति मान्छे रोडमा पनि जान सक्छ, किनभने हमेसा ती लक्ष्मी बस्दिन, चञ्चला छ। तर एउटा कुरो बताउँ तपाईँहरूलाई, लक्ष्मी 2 प्रकारले आउँछिन्। एकदम ध्यान दिएर सुन्नु नि। लक्ष्मी 2 प्रकारले घरमा लक्ष्मी आउँछिन्। एउटी लक्ष्मी आउँछिन् गरुडमा चढेर, प्यार से बोलो जय श्री कृष्ण। एउटी लक्ष्मी आउँछिन् उल्लुमा चढेर। जो चाहिँ लक्ष्मीको मात्रै पूजा गर्छन्, नारायणको पूजा गर्दैनन्, ती लक्ष्मी त आउँछिन् त उल्लुमा चढेर आउँछिन्। उल्लुले दिनमा देख्दैन, राति मात्रै देख्छ, त्यो अज्ञानको प्रतीक हो। त लक्ष्मी त आउँछिन्, तपाईँको पासमा सम्पत्ति आउँछ, लेकिन तपाईँको बुद्धि हुँदैन, विवेक हुँदैन। तपाईँ नै उल्लु, तपाईँलाई नै उल्लु बनाएर जान्छ। बाने उनको उल्लु,
त्यस कारणले गरिकन धन त आउँछ, सम्पत्ति त आउँछ, वैभव त आउँछ, लेकिन सम्पत्तिको सदुपयोग कहाँ गर्ने, त्यसको समायोजन कसरी गर्ने त्यो बुद्धि हुँदैन। नराम्रो कुरामा सम्पत्ति खेर गइरहेको हुन्छ। किन उसलाई आइन त उल्लुमा चढेर तपाईँलाई नै उल्लु बनाइ त के गर्दा चाहिँ फेरि धन सदुपयोग हुन्छ त राम्रो हुन्छ भने लक्ष्मीको पूजा गर्दाखेरि साथमा नारायणको नि गर्नु। त्यस कारण लक्ष्मी पूजा आउँदैछ नि अब पछि, लक्ष्मीको मात्रै पूजा गर्नु भने लक्ष्मी त आउँछिन्, उल्लुमा चढेर आउँछिन्, तपाईँलाई नै उल्लु बनाउँछिन्। त्यस कारणले लक्ष्मीको पूजा गर्दाखेरि नारायणको सहित लक्ष्मीमा नारायण भएको जुगल जोडीको पूजा गर्नु। त्यतिखेर लक्ष्मी आउनुहुन्छ। नारायणको पूजा गर्दाखेरि एक्लै आउनुहुन्न, नारायणलाई लिएर आउनुहुन्छ। नारायणको वाहन हो गरुड। प्यार से बोलो जय श्री कृष्ण। गरुड प्रकाशको प्रतीक हो, विवेकको प्रतीक हो, अध्यात्मको प्रतीक हो, ज्ञानको प्रतीक हो। तपाईँका जीवनमा लक्ष्मी नारायणको सहित तपाईँ पूजा गर्नुहुन्छ भने लक्ष्मी आउँछिन्, उल्लुमा चढेर आउँदिनन्। अब गरुड वाहिनी लक्ष्मी र उलुक वाहिनी लक्ष्मी आइन् भने तपाईँको जीवन चौपट बनाउँछ। सम्पत्ति त आउँछ, मान्छे सम्पत्तिकै पछाडि रुनी पनि छन्, किनभने त्यसको सदुपयोग नजाने। उल्लुमा चढेर राख्छ, तपाईँ नै उल्लु बनाए, सम्पत्ति भएर के गर्नु, राति निन्द्रा लाग्दैन, त्यसको सदुपयोग छैन। लेकिन जब लक्ष्मी गरुडमा चढेर आउँछिन्, तपाईँका जीवनमा विवेक आउँछ, तपाईँका जीवनमा भावना आउँछ। त्यसको सदुपयोग कहाँ गर्ने हो, कुन ठाउँमा गर्ने हो, त्यो प्रकाशको प्रतीक हो, विवेकको प्रतीक हो। यस कारणले लक्ष्मी पूजा गर्दाखेरि लक्ष्मीजीको पूजा कहिल्यै नगर्नु होला, नारायण सहित लक्ष्मीको पूजा गर्ने। बोले लक्ष्मी नारायण भगवानको। त हामीहरूको यौवन लक्ष्मी चञ्चला छन्। आज सकिन्छ, आज सकिन्छ, भोलि सकिन्छ, पर्सि सकिन्छ, त्यसमा सदा रहन्न लक्ष्मीजी। त्यस्तो चञ्चल छ। हामीहरूको युवा अवस्था कस्तो छ, युवा अवस्था कस्तो छ, यौवनम कुसुमोपनम, फक्रेको फुल जस्तो छ। फक्रेको फुल यौवन कस्तो, फक्रेको फुल कस्तो हुन्छ नि, 12 बजे 1-2 बजे ढकमक्क फुलेको हुन्छ, बेलुका लत्र्याङ लुत्रुङ्ग हुन्छ। त्यस्तै प्रकारले 24-25 वर्षसम्म चाहिँ एकदम झकझक छौँ, अलिक दिन पछाडि फेरि छाला चाउरू परे, दाँत दुख फुस्के, के भयो ओइलाई हाल्यो। त्यस कारण युवा अवस्थाको मत नगर्नु, त्यो पनि हमेसा रहँदैन। विषय पनि के हुन्छ नि, विषय भोग पनि हमेसा रहँदैन। किनभने तपाईँ हिजो अस्ति चकाचक घिउ र भात खान सक्नुहुन्थ्यो, घिउ हेर्नै हुँदैन। बोली भक्तवत्सल भगवानको। यो संसारको सुख यस्तो छ। त्यस कारणले गरिकन अझै सुन्नुहोस् कस्तो छ संसार। सबले भन्ने चलम चित्तम चलम वित्तम चलम संसारजम सुखम धर्माभ्यास परो भवेत्। यो सबै सम्झेर धर्म गर्न कहिल्यै नछोड्नु। हेर्नुहोस्, चित्त पनि चञ्चल छ, हो कि होइन? चित्त चञ्चल छ, एकछिनमा के सोचिरहन्छ, एकछिनमा अर्को सोच्दछ। तपाईँका मनमा राम्रो काम गर्ने इच्छा छ भने भोलि नगर्नु, पर्सि नबन्नु। चञ्चल चित्त छ, अर्कै मनमा आउला, अर्कै भावना आउला, अर्कै विचार आउला। त्यस कारणले जतिखेर राम्रो काम गर्ने इच्छा छ भने गरिहाल्नु। चञ्चल छ चित्त। अनि चञ्चल चित्त, सम्पत्ति पनि चञ्चल छ, लक्ष्मी हमेसा बस्दिनन्। संसारको सुख पनि चञ्चल छ। त्यस कारणले गरिकन यो सबैलाई अनित्य संसार रहेछ भनेर बुझेर भगवानको भक्ति एकदम गर्ने मस्त चालले भगवान धर्म गर्नुहोस्। धर्म नै सबभन्दा ठुलो हो। अब यो मान्छेको हामीहरूको अवस्था कस्तो छ अरे भने नि, जस्तै एउटा भ्यागुतो हुन्छ नि, भ्यागुतालाई सर्पले च्याप्प समात्छ, होइन? अनि सर्पले भ्यागुतालाई नै खान्छ। खाँदाखेरि ठुलो भ्यागुतो रहेछ भने एकैचोटि निल्न सक्दैन नि त, पहिला बिस्तारै खान्छ। एकैचोटि त्यो भ्यागुतो पनि मर्दैन। आधा चाहिँ त्यो भ्यागुताको शरीर सर्पका मुखमा पसिसकेको हुन्छ, निल्दैछ, मरेको छैन भ्यागुतो। अब त्यो भ्यागुताका अगाडि केही कतङ झिँगो घुम्दै आयो भने नि के गर्छ थाहा छ? जिब्रो निकालेर त्यो भ्यागुताले झिँगा खुरु खान्छ हो। किनभने ऊ आधा, यो थाहा छैन कि आधा शरीर गइसक्यो भित्र। अब यो मैले खाएर मेरो त मनले त्यो लेखेँ पाप गर्नमा चाहिँ ऊ तल्ली नै छ। झिँगा अगाडि आयो भने खुरु खान्छ। यो भ्यागुताको कथा होइन, यो हाम्रै कथा हो। यो काल ब्याल मुख ग्रास त्रास निर्णास हेतवी, यो काल रूपी सर्पका मुखमा हामीहरू आधा पछि 50 वर्षका भन्दा आधा पछि शरीर पसिसक्यो। अब कालले करेक्ट चबाइराखेको छ। जुन दिनदेखि जन्म भयो त्यही दिनदेखि कालले चबाउन सुरु गर्यो।
60-70 वर्ष अब अलिकति मुख मात्रै छ, अब निल्न सुरु गरौँ, स्वाट हुलिहाल्छ नि काल रूपी साफ पऱ्यो। लेकिन अगाडि जस्ता प्रकारले भ्यागुताका अगाडि झिँगो आयो भने लुपु लुपु खान्छ, त्यस्तै प्रकारले हामीले संसारको सुख यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि होस्, त्यो पनि होस्, यो थाहा छैन कि अब कालका गालभित्र मुखभित्र पनि अलिकति मात्रै समय छ भनेर यो गडबडी किन, यसको आसक्ति किन? यो धर्म नगर्नका कारणले प्यारसी बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन महाराज जुन पशुलाई यो वधशालामा लिएर जाँदैछन्, भोलि भक्तवत्सल भगवानको जुन पशुलाई वधशालामा लिएर जाँदैछन् त्यसलाई पुवा पकौडा मकौडा भक्ष्य भोग्य खाँदा मार्न लाने लगिरहेछन् भने त्यसलाई खुवाएर आनन्द दिन त्यसलाई के मतलब भएर 1 मिनट पछाडि त मार्दैछन्। अरे जड भरतजी महाराज जस्तो महापुरुषको कुरो अलग हो। जड भरतजी महाराजले लिएर गए देवीका अगाडि नरबली दिनका लागि। अब त्यो राजाले के भन्नु, यसलाई चाहिँ अब बलिदान दिनु छ, यसलाई चाहिँ खुब के अरे खिर मालपुवाहरू पुवा पकौडा कचौडा मकौडा खुब खाओ। अब उहाँले चाहिँ खुरुखुरु खानु हो, किनभने जो महापुरुष हुन्छ मर्नका लागि डर हुँदैन, बाँच्नका लागि तमन्ना हुँदैन, पाउनका लागि केही इच्छा हुँदैन, यस्तो महापुरुषलाई चाहिँ अलग हो। उहाँलाई यो थाहा छ कि मलाई मार्नका लागि जाँदैछन् भन्ने जड भरतजीलाई थाहा छ। जड भरतजी महाराजलाई थालमा थाल ल्याएर मालपुवा दे सफासट खानु हो, दुधी थाल ल्याएर खिर दे चट्ट सकिहाल्नु हो। रुचो त बोले मर्नको डरै छैन, के को नरुच्ने, जसलाई डर हुन्छ त्यसलाई रुच्दैन। प्यार से बोलो जय। अब त महाराज यसरी त्यस कारणले के को हर्ष, जब जुन पशुलाई मार्नका लागि वधस्थलमा लिएर जाँदैछन् त्यसलाई चाहिँ कसैले फुलमाला लगाइदेऊ नि के राम्रो भयो, एकैछिनमा मर्नु छ। त्यस्तै प्रकारले हामीहरूको जीवन छ, जति नै जे गरे पनि कालका गालामा पसिसकेका छौँ। यसमा काम एउटै गरौँ, भगवानको चिन्तन भगवानको स्मरण गरौँ। यसरी बताउनुहुन्छ। हेर्नुहोस्, बोलिए भक्तवत्सल भगवानको। जब मान्छेका साथमा चित्त हुन्छ तर वित्त हुँदैन, जब वित्त हुन्छ तब चित्त हुँदैन, जब चित्त र वित्त दुइटै हुन्छन् सत्पात्र हुँदैनन्। त्यस कारणले चित्त पनि छ वित्त पनि छ सत्पात्र पनि मिलो भने धर्म गर्नका लागि पछि नपर्नु। चित्त भनेको क्या हो? मन। वित्त भनेको पैसा। टका धर्म टका कर्म टका हि परमम सुखम यस्य पार्श्वे टका नास्ति हा टके टकटकायते। किनभने चित्त त छ, वित्त भनेको सम्पत्ति छैन भने त भएन। चित्त पनि छ वित्त पनि सम्पत्ति पनि छ, सत्पात्र छैन भने त्यसमा दान दिनु हुँदैन। कुपात्रमा दान दियो भनेदेखि हुँदैन। त्यो तपाईले त्यो के अरे बिउ चाहिँ नराम्रो ठाउँमा नजोतेको ठाउँमा नमलिलो मल नभएको ठाउँमा बिउ लगाएर हाल्नु भने के त्यसमा त्यो फल्छ? त्यो बिउ पनि ती मर्छ। त्यसकारणले तपाईले दिएको, तपाईका साथमा चित्त पनि छ दिउँ, तपाईका साथमा चकाचक सम्पत्ति पनि छ टकाहरू, लेकिन सत्पात्र छैन भने त्यस्तालाई दान गर्नु हुँदैन। मैले भने नि, धूम्रपान गतो विप्रदान कुर्वन्ति यो नर तेषाम हि नरके वासो यावत् ब्रह्म चतुर्मुख। ब्राह्मण त छ, चारै वेद पढेको छ, लेकिन त्यो पात्र छैन। अब भगवानका सत्यनारायणको पूजा गर्न गयो, भगवानको गाई धुपबाती गर्नु छ, पहिले आफ्नै धुपबाती सुरु गर्नु। अब त्यो त्यस्तो ब्राह्मण त्यो कुपात्र होइन। ब्राह्मण त्यस्तो भएर जुन ब्राह्मणलाई धूम्रपान गर्ने ब्राह्मण, मांस मदिरा खाने ब्राह्मण, आफ्ना नियममा नरहने ब्राह्मणलाई नै नरहने ब्राह्मणलाई सत्पात्र भनिँदैन, त्यसलाई कुपात्र भनेर भनिन्छ। त्यस्तालाई दिएको दान दिने लिने दुईटै नरकमा ठेलाम ठेल। प्यार से बोलो जय श्री। त्यस कारणले धन दिने ठाउँ हेरेर दिनुपर्छ, दान गर्ने ठाउँ पनि हेरेर दिनुपर्दछ। त्यस कारणले गरिकन जब चित्त पनि छ अनि वित्त पनि छ अनि सत्पात्र पनि मिल्यो भने भगवानले जो दिएको छ नि सबै गर्नु, दानी मात्रै गरेर भन्नु भनेको होइन। तपाईका जीवनमा जे जति भगवानले दिएको छ अलिकति दशामसम्म 1 अंश चाहिँ यसो पर सारेर कुनै सत्पात्रमा दान गर्नु। त्यसले तपाईँको धन शुद्धि पनि हुन्छ र मन पनि पवित्र हुन्छ। यस लोकमा पनि चकाचक र परलोकमा पनि चकाचक। प्यार से बोलो जय श्री। त्यस कारणले हेर्नुहोस्, यो पुरुषोत्तम मास जस्तो परम पवित्र मास केही पनि छैन। अरू कार्य धेरै सम्पत्तिले सिद्ध हुने होलान्, लेकिन यो पुरुषोत्तम मास त थोरै सम्पत्तिले पनि पुरुषोत्तम भगवानको सेवा गर्न सकिन्छ। यो पुरुषोत्तम मास जस्तो कुनै मास हुँदैन। हेर्नुहोस्, यहाँ के भन्नुहुन्छ ध्यान दिएर सुन्नुहोस्, तपाईँहरू नि भन्ने है। यथा अमर तरङ्गिणीयाम
न समा सकलापगा कल्पवृक्षेण न समा यथा सकलपादपा। नदी त धेरै हुन्छन् लेकिन गंगा भन्दा नदी कोही पनि ठुली हुँदैनन्। वृक्ष त धेरै हुन्छन् लेकिन कल्प वृक्ष जस्तो कुनै वृक्ष हुँदैनन्। रत्न त धेरै हुन्छन् लेकिन चिन्तामणि जस्तो रत्न कोही पनि हुँदैनन्। गाई त धेरै हुन्छन् लेकिन कामधेनु जस्तो गाई हुँदैनन्। मान्छे त धेरै हुन्छन् लेकिन राजा जस्तो कोही पनि हुँदैन। राजा भनेको विष्णुको अवतारमा, राजा भने मान्छेभन्दा माथिको भनेको चाहिँ धर्मशास्त्रले। हामीहरूको वैदिक सनातन धर्मले राजालाई विष्णुको अवतार भन्छ। प्यार से बोलो जय श्री। यिनीहरूले जति गाली गरे पनि जे भने पनि राजा राजै हुन्। र समय अनुसार त्यस्तै हो। हामीहरूको धर्मशास्त्रले राजालाई भगवानको विष्णुको अवतार भन्छ। अब यिनीहरूले गाली गरेर अब ठिकै छ, त्यो भगवानले त गाली गर्थे। बोले राजा रामचन्द्र भगवानको त्यसरी हो सम्झिन्थे। त्यस कारणले गर्ने शास्त्र त धेरै छन् लेकिन वेद भन्दा ठुलो शास्त्र कुनै पनि हुँदैन। त्यस कारणले पुण्य त धेरै छ लेकिन पुरुषोत्तम भन्दा ठुलो पुण्यदायक महिना कुनै पनि हुँदैन। त्यस कारणले गरी के गर्ने त अब हामीहरूले भने के गर्नु हो भने शास्त्रलाई जान्ने, ब्राह्मणलाई बोलाउनु, शास्त्र जान्ने ब्राह्मणका पासमा जानु। त्यो कस्तो होस् भने वैष्णव होस्। हामी वैष्णव हो भनेर त्यो भने आइन लेखेको त्यस्तै छ। गुरुजी वैष्णव भन्छ यहाँ लेखेको छ। हेर्नु है, म भन्छु ल हेर्नु भने सुन्नुहोस्। शास्त्रज्ञम निपुणम शुद्धम वैष्णवम सत्यवादिनम। त्यसले वैष्णव लेखेको छ कि हो, त्यही भएर कोही कोही चाहिँ उनीहरू चाहिँ वैष्णव चाहिँ भन्छन् नि क्यारे भन्दाहरू छ, त्यो होइन। यहाँ लेखेकै त्यस्तो छ। ल भन्ने शास्त्रज्ञम निपुणम शुद्धम वैष्णवम सत्यवादिनम विप्राचार्यम अथाहूय पूजाम तेन प्रकल्पयेत्। त के गर्नु अरे भने शास्त्रलाई जान्ने निपुण शुद्ध वैष्णव भगवानका परम भक्त ब्राह्मणलाई बोलाउने। त्यो ब्राह्मण कस्तो होस् अरे भने गरुड पुराणमा लेखेको छ है, शुद्ध ब्राह्मण परपाक विवर्जित, कसैले पकाएको नखाओस्। त्यस्तो लेखेको छ के अरे गरुड पुराणमा। परपाक विवर्जित यो अरू पण्डितले हेर्दा पनि हुन्छ, लेखेको छ। अब ब्राह्मण भयो जसले पकायो त्यसैले खायो, जस्ता पात छन् त्यस्तैमा खायो, होटेलमा गयो चियाई खायो, उता गयो। त्यो त्यस्तो ब्राह्मणले अब त्यो दुनियाँले त्यसै गिलासमा खाएको हुन्छ, अरूले खाउन् जेसकै गरौँ। लेकिन कर्मकाण्ड गर्ने ब्राह्मणले, वेद पढ्ने ब्राह्मणले त्यस्तो गर्नु उपयुक्त हुँदैन कि जस्तो शास्त्रमा यसरी वर्णन छ। बोल्ने भक्तवत्सल भगवानको। शास्त्रलाई जान्ने निपुण शुद्ध वैष्णव सत्यवादी त्यस्ता ब्राह्मणलाई बोलाएर पुरुषोत्तम भगवानको पूजा विधिवत गर्नुपर्दछ, पुरुषोत्तम भगवानको आराधना गर्नुपर्दछ। अब यो अध्यायमा भगवान पुरुषोत्तम भगवानको कसरी सेवा गर्नुपर्दछ, त्यसको विधि विधान के छ, कसरी चाहिँ हामीहरूले त्यो भगवानको आराधना गर्ने, यो कुरो अब यस अध्यायमा बताइन्छ। बोले राजा रामचन्द्र भगवानको उत्पलदलक्षविम त्रिभङ्ग ललितं ध्याये सराधम पुरुषोत्तमम। भगवानको पूजाको विधानको यहाँ दिव्य महिमाबाट चर्चा गर्दै हुनुहुन्छ श्री सुतजी महाराज। पहिला प्राण प्रतिष्ठाको दिव्य यहाँ महिमा वर्णन गरिएको, यहाँ धेरै राम्ररी वर्णन गरिछ भनेर बुझ्नुहोस्। एक एक अर्थको गर्दाखेरि त धेरै 2-3 घन्टामै सकिँदैन। जस कहीँ संक्षेपमा, कोही व्यास कोही संक्षेप, यसरी कोही हनुमान पद्धतिले कथा भन्नुपर्छ, कहीँ व्यास पद्धतिले कथा भन्नुपर्छ। दुईवटा पद्धति छन्, हनुमान पद्धति, व्यास पद्धति र तेस्रो पनि छ नारद पद्धति। 3 प्रकारले कथा भन्नुपर्दछ। हनुमान पद्धति भनेको यहाँ भनौँ हनुमान बाँदर उफ्रिया गर्छ नि त। अब कहीँ चाहिँ व्यास पद, कहीँ व्याख्या मजाले गरौँ, कहीँ संक्षेपमा भनौँ। त्यो वक्ताको कला हुनुपर्दछ, कहाँलाई संक्षेप गर्ने, कहाँ चाहिँ व्याख्या विस्तृत गर्ने। प्यार से बोलो जय श्री। 3 प्रकारले कथा भन्नुपर्दछ। त अब यहाँ के छ भने भगवान परमात्मा कस्ता हुनुहुन्छ उहाँको ध्यान गर्नुपर्दछ। मनले सारा दुनियाँको ध्यान गर्दा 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 यो मनमा त कालै कालो बत्ती फोहोर नै फोहोर जनेको छ नि। त्यस कारणले गरिकन भगवान परमात्मा श्रीहरि मनमा आउनका लागि मन पहिला शुद्ध हुनुपर्दछ।
एकजना सन्तले भन्नु कसैलाई फोन गर्नु नम्बर डायल गर्नुपर्दछ। नम्बर ठ्याक ठ्याक मिल्यो भनेदेखि ठ्याक ठ्याक फोन जान्छ। तपाईँको फोन नम्बर छ, उहाँको फोन नम्बर छ, उहाँको फोन नम्बर छ, सबैका साथमा फोन नम्बर छन्, लेकिन भगवानको फोन नम्बर चाहिँ कति हो? प्यार से बोलो जय श्री। भगवानको फोन नम्बर कति हो यो सबैले थाहा हुने मान्छेले कति डायल गर्थ्यो होला। घन्टी बज्दा बज्दा भगवानलाई नि वाक्कै हुन्थ्यो होला। प्यार से बोलो जय श्री कृष्ण। हामीहरूको शास्त्रमा, हामीहरूको वेदले, शास्त्रले के भन्छ? यो 98 4 20 35 डालेर भगवानका पासमा घन्टी बज्दैन। त भगवानलाई घन्टी बजाउनु छ, भगवानका पासमा फोन जानु छ, भगवानले तपाईँको मोबाइलको घन्टी सुन्नु छ भने एउटा नम्बर छ, त्यसको नम्बरको नाम हो शून्य। प्यार से बोलो जय श्री कृष्ण। फेरि गएर मोबाइल थिच्नु होला नि। प्यार से बोलो जय श्री कृष्ण। यसको रहस्य छ, तपाईँको मन विषयदेखि शून्य हुन्छ, रागदेखि शून्य हुन्छ, इच्छादेखि शून्य हुन्छ। त्यतिखेर त्यस्तो शून्य भएका मनद्वारा परमात्मासँग संवाद गर्न सकिन्छ। परमात्माको साथमा घन्टी जान्छ, भगवानको त्यसले अनुभव गर्न सक्दछ। त्यही हो भगवानको नम्बर। प्यार से बोलो जय श्री कृष्ण। जहाँ त्यो गोपिनीहरूका मनमा त्यो थियो, जताततै भगवानलाई देख्थे, भगवानका साथमा बात गर्थे। अरे जिता देखौं तित श्याममयी है, अरे श्याम कुंज वन यमुना, श्याम श्याम गगन घट छाई है। जय हो। अरे सब रंग में श्याम भर्यो है, लोग कहते ये बात नहीं है। त्यस कारणले हाम्रो मनलाई पहिला परम पावन बनाऊ, मनलाई विकारदेखि शून्य बनाउनु पर्दछ। अनि त्यस शुद्ध मनमा विशुद्ध शब्दम वसुदेव शब्दिवम, परमात्माको पुरुषोत्तम भगवानको आविर्भाव हुन्छ। भगवान कस्तो हुनुहुन्छ? श्रीवत्स बक्षसम शान्तम। भगवानले श्रीवत्स चिन्ह धारण गरेको छ। भगवान शान्त हुनुहुन्छ, हामीहरू शान्त छौँ न। हमेशा अशान्त, यो भएन त्यो अशान्त, त्यो भएन त्यो अशान्ति। जीवनमै अशान्ति अशान्ति छ। भन्न त भन्छौँ त्यो हो शान्ति, अन्तरिक्ष गुण शान्ति भनौँ, खुब अशान्ति छौँ। संसारमा शान्ति नै छैन। शान्त चाहन्छौँ, शान्ति चाहन्छौँ भने भगवानको स्वरूप नै शान्त हो। त्यसलाई चिन्तन गर्नुपर्दछ। भगवत कृपा भयो भने जीवनमा शान्तको उल्लास छाउँछ। प्यार से बोलो जय श्री कृष्ण। अनि भगवान परमात्मा त्यस्तो हुनुहुन्छ। अनि भगवान कस्ता हुनुहुन्छ? नीलोत्पल दलत छवि, कमलको जस्तो छवि छ अरे भगवानको। अच्छा, ध्यानसँग सुन्नुहोस् है। कमलको जति पनि भगवानका अंग प्रत्यङ्ग छन्, ती सबै कमलले दृष्टान्त दिइन्छ। भगवानका आँखा कस्ता छन्? बोले कमल जस्ता। भगवानको मुख कस्तो छ? मुख कमल, कमल जस्तो। भगवानका चाहिँ नेत्र कस्ता छन्? कमल जस्ता। भगवानका हात कस्ता छन्? बोले कमल जस्ता। भगवानका चरण कस्ता छन्? बोले चरणारविन्द। कमल, अरविन्द भनेको कमलै हो। भगवानका चरण कमल जस्ता, भगवानको आँखा कमल जस्ता, भगवानका हात कमल जस्ता, भगवानको मुख कमल जस्तो। कमल कस्तो छ? कमल जस्तो। प्यार से बोलो जय श्री कृष्ण। यो कमलले दृष्टान्त किन? भगवानलाई कमलले किन दृष्टान्त दिएको भने एउटा भ्रमरो हुन्छ नि, भ्रमरो भुँ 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 गर्दै दुनियाँ जहाँ जहाँ फुलको रस लिँदै जान्छ, परन्तु जो कमलमा आइपुग्छ त्यो भ्रमरो, अनि कमलको रस लिन सुरु गर्दछ। अनि ती मग्न हुन्छ। अरे रात्रे रे भविष्यति गमिष्यति सुप्रभातम, भास्वानुशेष्यति हसिष्यति पंकजश्री, इत्थं विचिन्तयति कोशगते दिरेफे, हा हन्त हन्त नलिनी गजमुज्जहार। त्यो भ्रमरो जो कमल कोशमा स्वाट भित्र प्रवेश गर्छ, कमलको मकरन्द रस पान गर्न सुरु गर्दछ। जब उसले चाहिँ पिउन सुरु गर्दछ, उसलाई यति आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द। सूर्य नारायण चाहिँ लाग्दाखेरि कमल फक्रक्क फुल्छ। अनि दिनभर लियो, साँझ पर्ने बित्तिकै कमल चाहिँ च्याप्प भएर बन्द हुन्छ। त्यसमा यति आनन्द आयो, यति आनन्द। अब कमल बन्द हुन्छ, मैले उड्नु पर्छ भन्ने पनि बिर्सियो। अब च्याप्प कमल बन्द हुँदा पनि उही बन्द रह्यो। अब के हुन्छ त्यो कमल? अनि त्यहाँदेखि ती मस्त भएर बसिरहन्छ, मस्त भएर बसिरहन्छ, मस्त भएर बसिरहन्छ। रातभरि चुस्सु बिहानै हुन्छ, अनि कमल फक्रक्क फुल्छ। म स्वाट उडेर भुर्र उडेर जाइहाल्छु। यो चाहिँ हामीहरूको कुरो हो नि। हामीहरूको के यो गृहस्थ आश्रम रूपी पुष्पमा अब त्यसमा छोराछोरीको आनन्द, नाति नातिनाको आनन्द, अनि त्यसमा छोराका छोरा नातिका कति लहरा गट्टा गट्टी लहरै पछि गट्टा लागे।
अब महाराज तिनीहरूलाई सुमसुम्याउँदा, तिनीहरूलाई छोड्दा, तिनीहरूको आनन्द, तिनीहरूको तोतिली बोली सुन्दा सुन्दै मख अब भजन गरौँला भन्दा भन्दै कमल बन्द भयो, बुढेसकाल लाग्यो। अब यो हात्ती यो कमलले त्यो भ्रमराले के सोच्दछ, बिहान भन्छ उडेर भुर्र जान्छु भने सोचिया थियो कि आएछ मदमस्तको हात्ती, सुँडले बटार बुटुर पारेर कमललाई कुल्चिएर ती मार्दैछ। यो कथा अरूको होइन, हाम्रै हो। त्यस्तै उसले गरौँला त्यो मोहमा पसेको, यो गरौँला अब पछाडि गरौँला गर्दा गर्दै कालरूपी हात्तीले कालको गालमा लिएर जान्छ, सबै थोक सकियो। यस कारणले गरिकन अब जब वृद्ध अवस्था हुँदै जान्छ त भगवानको चिन्तनमा कमी नगरौँ, परमात्माको चिन्तनमा कमी नगरौँ, भगवानको चिन्तनमा कमी नगरौँ। यो तपाईँका छोरा छोरी नाति नातिना जो छन् नि, जब स्वार्थका यार हुन्, जबसम्म तपाईँका पासमा सम्पत्ति वैभव छ त त्यो नहुँदा कसैले हजारौँमा एक नै करोडौँमा एकले कसैले गर्लान्। तपाईँका साथमा जुन सम्पत्ति छैन त्यो बुढाबुढीले किन जिउनी राख्यो? त्यो जिउनी नराख्ने पाल्दैन कि भनेर, त्यो जिउनी देखेर पाल्छन् कि भनेर, नभए त्यो जिउनी राख्ने कामै थिएन। एकजनाका चार भाइ छोरा छन्, बुढाले सोचेछन् बुढी गइहाली, बस 4 भाइ छोरा छन्, बराबरी बाँडिदिनु पर्यो भनेर बाले सोचेछन्, जिउनी राख्दिनँ भनेछन्। हेर्नुहोस् है भयो कि अब महाराज जिउनी राखेनछन्। जेठा छोरालाई, कान्छा छोरालाई, माइला छोरा सबैलाई बराबरी बाँड्दी। बुढाले एक पैसा पनि राखेनन्। 4 भाइ छोरा छन्, कहिले जेठाकामा बस्छु 1 वर्ष, कान्छाकामा बस्छु 1 वर्ष, गर्दा गरे मलाई के लिनु नदिनु केही पनि छैन, अगाडि न पछाडि भनेर बाले एक पैसा पनि राखेन। अब ती छोरा बुहारी त पैसा हुँदा न सबैले गर्छन्। अब पैसा न जेठाले गर्ला तानी भन्छ, कान्छाले गर्दाले भन्छ, माइलाले भरे यता न उता बिचारा बुढा भोकै, कसैले खान नि सोद्धा रहेनछन्। पैसा भए पो बाले दिन्छन् भनेर सेवा गर्न जान्थे त। पैसा नभएपछि के को यो संसार त मतलबको यार हो। अब के छ भनेदेखि बिचारा बुढा मान्छे 80-90 वर्षका खाना नपाएर बिचारा भोकै बाटामा बसेर रोइराखेका रहेछन्। धिक्कार होस्, मैले अलिअलि जिउनी राख्नु पर्ने रहेछ, सबै बराबरी बाँडी मैले गडबड गरेछु। ठ्याक्क आधा भाग राखे बाद उनीहरूलाई अलिअलि दिया भए भइहाल्थेँ, सबै मेरै हातमा थियो। मेरो बुद्धि पनि सुई खाएछ, सबै दिइहालेँ भने बाबै रुँदा रहेछन् कि बिचमा बसेर बाटामा। अनि एकजना महात्मा आएछन्, के भयो, के गर्नु महाराज, 4 भाइ छोरा, सम्पत्ति धेरै थियो मसँग, मैले किन चाहियो भने सबैलाई बराबरी बाँड्दिएँ। अब त महाराज कोही पनि सोध्दैनन् मलाई, राखेको भएदेखि सोध्ने रहेछन्, सम्पत्ति नै छैन मसँग। उनले भनेर अलिअलि कुम्ल्याएर आधा राख्नु पर्दैन थियो त, गर्न सक्नु गरेछौ, तर तिमीलाई बुद्धि एउटा सिकाउँछु, भोलिदेखि तिम्रो सेवा हुन्छ। उसले के गर्नु गुरुजी, सिकाइदिनुहोस् न। उनले भने तिम्रो कोठो छ कि छैन? एउटा कोठो एउटा अलग्गै मसँग छ, ताला लाउँछु, कता एउटा कोठो चाहिँ छ। त्यसो भने यसो गर, तिमी यहाँ पहाडको ठाउँ रहेछ, त्यो सेतो ढुङ्गा हुन्छ नि पहाडमा, दलछिन ढुङ्गा भन्थे, सेतो चकमक पारे यसो आगो पनि पार्थे, दलछिन ढुङ्गो हो। त्यो चाहिँ 2-4 किलो लानु, अनि भित्र ढोका बन्द गरेर झ्याल बन्द गरेर छन ढुङ्गा बजाउनु। अनि नाति पनाति वरिपरि त्यो घुमिराखेका हुन्छन्। हजुरबा के गरेको भन्दाखेरि नकारा सुनका सिक्का गन्दैछु भन्नु, सुनका सिक्का गन्दैछु भन्नु। भोलिदेखि तपाईँको पर्सिदेखि कति सेवा गर्छन्, तपाईँ यस्तो लुते हुनुहुन्छ नि, टाइट भन्नुहुनेछ खाएर। हो त बोले, सेवा सब गर्छन् भनेर सन्तले बुद्धि सिकाउनु। अब राति नै ढुङ्गा बटुलेछन्, साना बन्दै खालका ढोका झ्याल सब बन्द गरेछन्। अनि त्यो ढुङ्गा छ्यान बजाउन सुरु गरे। अब त महाराज नाति पनातिले सुनेछ नि, हजुरबा के बजाएको? बोले नकराउन, यहाँमा पहिला सुनका सिक्का हुन्थे, एक बोरा छन् गन्दैछु भनेछन्। अब ती नातिहरूले गएर हजुरबालाई भनेछन्, बुवालाई भनेछन्, बुवा हजुरबाले यति पैसा पो गन्दैछन् त, सुनका चाँदीका बोराका बोरा रहेछन्, गनेका गनेछन्। अब ती 4 भाइ छोरा बुहारीको आपतकालीन मिटिङ बसेछ। अब के गर्ने, बाबुले त हामीहरूलाई देखाएरै नै रहेछन्, लुकाएर राखेका रहेछन्। अब सेवा गऱ्यौँ भने त कुनै मन्दिरलाई दिन्छ, हामी त हिस्सै हुन्छौँ। अब सेवा गर्नुपर्छ, सेवा नगरिकन मिल्दैन, बा त चलाक रहेछन् भनेर बा जुन कोठामा बसेका थिए, बिहानै जेठा छोरा जेठी बुहारी, माइला छोरा माइली बुहारी, साइला छोरा साइली बुहारी, कान्छा छोरा कान्छी बुहारी। जेठा छोराले गरमा गरम लत परेको खिर बोकेको छ, माइली बुहारीले तातो पानी बोकेकी छिन्, कान्छी बुहारीले नरम खोर्सानी कम हालेका गरमा गरम 0 कम पिरो हालेका राता ताता पकौडा। ध्यान दिएर सुन्ने,
सबैले अनि गरम गरम हलुवा, तातो दुध, अनेक प्रकारको काजु किस मिलाएर यत्तिकै छन्। अब चाहिँ ध्यान दिएर सुन्ने। अब चाहिँ अनि त्यहाँदेखि सुन्नुजी बाजाले सुन्नु न, पछाडि गर्नुहोला। अब भयो के, ठक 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 पारो जेठाले, पिताजी हामीहरूको जीवन त्यत्तिकै बितेछ, हजुर त बुढो पो हुनुभएछ, सेवा नगरे बाउले चाहिँ छोराले बाउको सेवा गरेन भने त्यसको जीवनै बेकार रहेछ। पिताजी हामीहरूको जीवन व्यर्थ भएछ, हामी चारै छोरा चारै बुहारी हजुरको सेवामा तल्लिन्छौँ, फाटक खोल्नुहोस् न भने बाले चाहिँ ढुङ्गा सुङ्गा थोकन बाकस हालेर ताला बन्द गरिहाले, देख्छन् भनेर। अब उनीहरू त यो छन् कि माने सुनका सिक्का धेरै छन् भनेर। अब चाहिँ खोले बाले, हाम पिताजी हाम्रो चाहिँ सेवा लिनु पर्यो। जेठाले भन्छ मेरो पालो बुवाका दाँत छैनन्, यो खत्ता परेको खिरका बुवा खानुहोस्। कान्छाले भन्छ मेरो चाहिँ नखाइकन तेरो खान्छन्, म कान्छो छोरो भन्छन् बा। कान्छो चाहिँ म कान्छाको चाहिँ बाबुले सेवा, अनि जेठाको पछाडि पालो आउँछ भन्छन्। छोरा बुहारी आपसमा झगडा गर्छन्, मेरो सेवा बुवाले लिने, बाबुले भने म सबैको खान्छु, सबैको लिन्छु, बिस्तारै गर न भन्नुभयो। कति दिनदेखि बाबै भोका, त्यो तातो तातो गरमा गरम खिर लप एक भाँडै खाएछ। अनि सबै खाए महाराज, अनि खाएपछि निन्द्रा लाग्यो, सुते बाबै। अब रोज यसको सेवा हुन सुरु गर्यो, 1 महिना त बाबै टाइट भइहालेछ। अब यो खाना नपाउँदा लुते, अब खाना पाएपछि शरीर पनि टाइट भयो। रोजको सेवा छ, छोरा बुहारी मिलेर सेवा गरेका छन्, उनीहरूलाई ढुक्क छ कि यो बाकसभरि सुनका सिक्का छन् भनेर ढुक्क चाहिँ त्यसमा छन् नि। अब त्यो मारा यसो गर्दा गर्दै एक दिन त बाबै गए, 2-4 वर्ष सेवा गरे, लेकिन मजाले गए, नै पहिले मरिसक्थे, अलिक दिन बाँचे। अब बाउको लास उठाउनु, काजक्रिया गर्नु, त कहाँको कहाँ 4 भाइ छोराले भनिहाल्यो, बाकस खोलेर पहिला सम्पत्ति बराबर बाँध्ने, अनि मात्रै लास उठाउने भन्छ। हे बाप रे, त्यहाँका गाउँका मान्छेले पनि तिमीहरूको बुद्धि सुइटाएको छ, हामीहरूको पञ्चभलाद्मीको अगाडि यहाँ खोल्ने हो, ताला हामी समाजले बोक्छौँ, पछाडि यो काम गरिसक अनि मात्रै सम्पत्ति बाँट्ने। अब त्यहाँ दाजुभाइले कुन चाहिँले उछुट्याउँछ कि भन्ने उनीहरूलाई त्यो त्राइ छ। बाउ मऱ्यो भने शोक छैन, सम्पत्ति कसले उछुट्याउने हो भन्ने त्यो चाहिँ चिन्ता पारेको छ। अब त्यो समाजका हातमा ताला छ। अब 13 दिनको काम गर्यो, भद्र भलाद्मी सबै भयो, यिनीहरू चाहिँ काम पनि सक्यो। भद्र भलाद्मी बसेर समाजका अगाडि बाकस खोल्ने, 4 भाइलाई बराबरी। कान्छाले भन्छ मैले धेरै सेवा गरेको छु, म कान्छो, मलाई धेरै हुनुपर्छ भन्छ। कान्छाका दाबा अलगै छ। अब समाजका अगाडि ताला खोलेर त्यो बाकसको ताला खोल्यो त त्यो बाकसै भरे सेता ढुङ्गा परेछ। यो संसार यो संसार यस्तो हो है महाराज। त्यस कारणले बाल्य अवस्था, रात्रिको म एउटा के भन्ने गर्छु भने, रात्रिको व्यवस्था दिउँसै गर। प्यार से बोलो जय श्री कृष्ण। रात्रिको व्यवस्था दिउँसै गर्नु पर्दछ। राति अब लाइन जान्छ, सलाई कहाँ राख्ने हो, टुङ्गाले राख्नु। लाइन गयो, यता छोए पानी घोप्ट्यायो, उता छुटो दुध घोप्ट्यायो, टुङ्गाले राख्यो भए मिल्छ। त्यसकारणले रात्रिको व्यवस्था दिनमै गर। बर्खाको व्यवस्था हिउँदमै गर्नु। ध्यान दिएर सुन्नु, बर्खाको व्यवस्था हिउँदमै गर्नु। चामल कुटेर ल्याउनु पर्छ कि के गर्नुपर्छ, किनमेल के गर्नुपर्छ, झमझम पानी परेको छ, चामलको दाम चाहिँ दाउरा चाहिँ पहिला, अहिले पो ग्यास आएर अब मार। त्यस कारणले गरिकन बर्खाको व्यवस्था हिउँदमै गर। त दिनु आधा चाहिँ कुम्ल्याएर राख्नु के, आधा चाहिँ आधा मात्रै दिनु। अनि तिमीहरूलाई दिए म राख्छु, तिमीहरू कमाउँछौ त, म सक्दिनँ, म चाहिँ कुटु खान्छु, कसलाई दिनुपर्छ, तीर्थ गर्नुपर्छ भनेर आधा चाहिँ कुम्ल्याएर राख्नु। नभएदेखि पछि केही पनि तपाईँलाई सोध्नेवाला छैन। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले वृद्ध अवस्थाको व्यवस्था युवा अवस्थामा गर। तर छ है परत्रको व्यवस्था, कतिखेर यो शरीर छुट्छ त्यसको व्यवस्था चाहिँ सानादेखि नै गर। अब बुढेसकाल लाग्ला नि गरौँला, 60 वर्षदेखि लागेर गरौँला, 60 वर्षमा त बुद्धि सुइठाउँछ, केही पनि हुँदैन, पहिलादेखि नै गर्नु। त्यस कारणले गरिकन बाल्यवस्थादेखि नै भगवानको भक्तिको रङ्ग चढोस्। यसरी अब यस्ता परमात्मा भगवान यस्ता भगवान नीलोत्पलदल श्यामम, भगवानको नीलकमल जस्ता भगवान परमात्माको ध्यान गर्ने। भगवान परमात्मा 3 जग्गाबाट टेढो हुनुहुन्छ, त्यस कारणले बाँके बिहारी जय हो तिहारी। यस्ता भगवान पुरुषोत्तम, त्यस्ता भगवानको पूजा गर्नुपर्दा षोडशोपचारले, राधिकाशय पाद्य अर्घ्य आचमनीय स्नानीय शुद्धोदक इत्यादिले यहाँ विद्या दिव्य त्यसको अङ्ग पूजा पनि बताइएको छ। अङ्ग पूजा गरिसकेपछि अनि
सकिन्छ भने 1 महिनाभर तिलको हवन गर्नु भनेको छ। त्यो सकिँदैन भने अर्चना गर्दा पनि हुन्छ। त्यसको दिव्य महिमा यहाँ बताइएको छ। अनि अखण्ड बत्ती बाल्नुपर्छ भनेको छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, बत्ती हामीहरू तपाईँको सबै नबाले कसैका हुनुहुन्छ भने सबैको तल हामीहरूले बालिदिएको छ। यहाँ भक्त जति आउँछन्, कसैले बालेका छन् नबालेका छन् जानेर हामीहरूले बालिदिएको छ भन्ने मैले सङ्कल्प, जति आउने भक्तको तल मैले बत्ती अखण्ड हाम्रो बलिरहेको छ। प्यार से बोलो जय श्री कृष्ण। अब हामीले बत्ती बाल्नु के गरौँ भने चिन्ता नगर्नु, कल्याण सबैको हुन्छ। बोलिए भक्तवत्सल भगवानको होइन अखण्ड। बोलिए भक्तवत्सल भगवानको। त्यस कारणले गरिकन के गर्नु पर्दछ अब यो अन्तिम श्लोक सबैले भन्ने है। इत्थं श्री पुरुषोत्तमं नवघना श्यामं शराधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनितले सम्प्राप्ते पुरुषोत्तमे वनितले लब्धा जनुर्मानवम् भक्त्याय परिपूजयेत् प्रतिदिनम् कृत्वा गुरुं वैष्णवम् भक्त्या यत्र सुखं समस्तमतुलम् पश्चात् स गच्छेत् परम्। बोली भक्तवत्सल भगवानको। यसरी जब यो 3 वर्ष पछाडि जो पुरुषोत्तम भगवान संसारमा आउनुहुन्छ हामीहरूको अगाडि, घनश्याम परमात्मा सद्यो जल वृष्टि प्रदायक मेघको जस्तो स्वभाव स्वरूप भएका भगवान परमात्मा शान्ताकारम भुजगशयनम मेघवर्णम शुभाङ्गम। भगवानको वर्णन छ त्यहाँ विष्णु सहस्रनाममा। अर्थ जानिएन भने तपाईँहरू सबैले विष्णु सहस्रनाम चाहिँ सबैले याद गर्नु। मर्ने बेलामा कसैलाई गुरुलाई बोलाइदियो अनि पाठ गर किन भन्नु, आफैले विष्णु सहस्रनाम पाठ गर्नु, गोपाल सहस्रनाम पाठ गर्नु। अहिले बेला छ 1000 भगवानका नाम चाहिँ आफ्नै मुखैले सधैँभरि बिहान बेलुका लिइरहनु। एउटा नामको कस्तो महिमा हुन्छ भने 1000 नामको कति महिमा होला। हामीहरूलाई सबै थोक जानियो भने जानियो, तर भगवानको आराधना भगवानको नाम जानिएन भने गडबड हो नि। जति गरे पनि त्यो ठुलो घाटा हो अरे। त्यस कारणले गरिकन भगवान परमात्मा परब्रह्म श्रीहरि 3 वर्षमा आउनुहुन्छ। जसले संसारमा अवतार लिएको छ, जन्म लिएको छ भने भक्तिपूर्वक भगवान परमात्मा पुरुषोत्तमको सेवा गर्नु। प्रतिदिनम कृत्वा गुरुम वैष्णवम अरे, वैष्णव गुरुलाई चाहिँ बोलाएर त्यो काम गराउनु। यसरी गरिसकेपछि के हुन्छ भने समस्त मतुलम पश्चात् संसारको वैभव पनि प्राप्त हुन्छ। वैभव भनेको आनन्द शान्ति प्राप्त गर्छ र अन्ततो गत्व सिधै भगवानका धाममा प्राप्त हुन्छ। त्यस कारणले मान्छेले भगवानको सेवा गर्दा, भगवानको कथा सुन्दा, भगवानको सेवा गर्दा ईर्ष्या नराखिकन गर्नु। मात्सर्य निर्मत्सराणाम सताम भनेर जो भगवानका कथाका रसरसिक छन् त्यसमा व्यासजी महाराजको डङ्काका चोटमा उहाँले निरूपण गर्नुभएको छ। उहाँ भन्नुहुन्छ भगवानको कथाको त्यही अधिकारी हो जसका जीवनमा मात्सर्य छैन। त्यसले मात्रै कथा सुनेको चाहिँ जीवनमा लागू हुन्छ र त्यसको फल हुन्छ, यस लोकमा पनि चकाचक र परलोकमा पनि चकाचक। मात्सर्य भनेको के? अर्काको उत्कर्ष देखेर निन्द्रा नलाग्नु। के गर्ने, मेरो त 1 तले घर त्यसको 4 तले भएछ भनेर रातभरि पिरले नि। अरे उसको 4 तले भयो भने त के तपाईँ 1 तले चुप लाएर बस्नुहोस् न। 1 तले तपाईँको भयो, उसको चाहिँ 4 तले भयो भने पिरले अब भोजन रुच्न छोड्यो। यो ईर्ष्या हो कि मैले होइन। त्यो चाहिँ नि अब हिजो अस्ति त्यत्तिकै घुम्थेँ, रिक्सा चलाउँथेँ, यसले 5 तले घर बनायो, हेर त मेरो 1 तले मात्रै छ। अब त्यो सम्झेर तपाईँ निन्द्रा नलाग्नु, पिर गर्नु, त्यो ईर्ष्या हो। एकजना कुनै भक्त रहेछन् कि गरिब रहेछन् अनि सोधेछन् छिट्टै खुसी हुने देवता को हो? अनि छिट्टै खुसी हुने देवता शिवजी नि। ल अनि गएछन् अनि शिवजीको तपस्या गरेछन्। शिवजीले भन्नुभयो वरम रुई, अनि वर माग। अब वर त माग, परन्तु हेर वर म तिमीलाई दिँदैछु, परन्तु तिमीले जो वर माग्छौ नि, तिमीले तपस्या गरेर वर त दिन्छु, तिमीले जो वरदान माग्दछौ त्यसको आधा चाहिँ छिमेकीलाई मिल्छ है भन्दैछ। उसले भने म चाहिँ यहाँ खाइ नखाइ तपस्या गर्नु, अनि त्यहाँदेखि आधा चाहिँ वरदान छिमेकीलाई मिल्नु
यो हुँदैन हुँदैन। अब हुँदैन भनेदेखि जसले गर अब तिमीलाई यो घन्टी लानु, घन्टी दिनुभएको छ, यो घन्टी बजाउनु, जे सोचे पनि आधा तिमीलाई हुन्छ आधा छिमेकीलाई हुन्छ, जे भन्छौ। घन्टी त लिएर गयो, यिनले शिवजीले श्राप दिए कि वरदान दिए छिमेकीको पनि आधा बढ्छ अरे। त छिमेकीको बढ्छ भनेर घन्टी कहिले बजाएन। अब हेर्नुहोस्, लिएर आए घन्टी, प्यार से बोलो जय श्री कृष्ण। घन्टी अब उनको बिचरा गरिब थिए, घन्टी बजेर 2 तले घर बस्यो त बन्थ्यो नि, परन्तु छिमेकीको 4 तले हुन्छ भनेर, छिमेकीको डबल हुन्थ्यो नि त, फेरि आफ्नो 1 तले उनको 2 तले हुन्थ्यो, त्यो हुन्छ भनेर झुप्राइमै बसे, घन्टी कहिले बजाएनन्। नबजाइसकेपछि श्रीमती भन्छन् के गर्ने, बाबै तपस्या गर्नको एउटा घन्टी लिएर आएका छन्, कोही केही आनन्द पनि भएन, सम्पत्ति पनि ल्याएनन्। अब कता गएछन् कि श्रीमतीको हुने दिन, हे प्रभु हामीहरूको पनि 2 तले घर भएदेखि हुन्थ्यो प्रभु भनेर घन्टी बजाउँदै आरती गरिछन् कि एकैछिनमा त महल तयार भयो, 2 तले घर। हे प्रभु यसो होस् भने घर नोकर चाकर कति भए। अब बुढा मान्छे आएछन् बेलुका, तैँले त घर नसम्म गरिछस् नि, घन्टी बजाइस् क्या आज? तपाईँ क्या साथ यो घन्टी रहेछ, यसो घन्टी बजाउँदाखेरि यत्रो घर हुँदो रहेछ, 2 तले बसी घन्टी बजाउने बित्तिकै एकदम महल भइहाल्यो। अस्ति नि हामीलाई दुःख दिएर राख्नुहुन्छ, अस्ति नि बजाउनु पर्दैन थियो। उसले भनेछन् तेरो 2 तले त छिमेकीको 4 तले भएर त त्यहाँ छिमेकीको चाहिँ डबल हुन्छ भनेको थियो नि त, यो हुनसम्म भयो नि। अनि उसले भने हुन थियो नि त, छिमेकीको हाम्रो 2 तले त भयो नि, छिमेकीको 4 तले भएर के टाउको थियो। उसले भन्यो ए टाउको नदुखाउनु, तपस्या गर्ने म, समय दिने म, त पानी खाएर चाहिँ के अरे सुकेका पात खाएर तपस्या गर्ने म, मेरो 2 तले, छिमेकीको चाहिँ डबल हुने 4 तले हुँदैन, घन्टी यताले भनेछ। अब घन्टी यताले घन्टी मागिहालेपछि अब जे मागे पनि छिमेकीलाई डबल मिल्थ्यो, जे भने पनि। उनले घन्टी बजाएर यताले भने घन्टी बजाएछ, हे भगवान् हे नारायण मेरो एउटा आँखो फुटिहालोस् भने। अब छिमेकीको त डबल हुनै पर्यो, छिमेकीका 2टै फुटेछ। अनि उनको एउटा भएपछि फलमा के छिमेकीको त डबल हुन्छ नि त नि। अनि अझै यताले घन्टी फेरि बजाए, हे भगवान् मेरो एउटा गोडो भाँचिहालोस्, बर्साती लाएर हिँड्छु बरु। त्यसो गरे छिमेकीको के भयो, डबल भाँच्ची नै पर्यो। अब खुसी भएर एकदम खुसी भयो कि मेरो त एउटा गोडो छँदैछ, बर्साती लाएर हिँड्छु, त्यसको चाहिँ 2 खुट्टा भाँच्यो नि त। हेर त, अर्काको दुःख देखेर खुसी, ईर्ष्या भनेको त्यही हो। अब अझै घन्टी मागे, हे भगवान् मेरा घरका अगाडि पनि पछाडि पनि 2टा पोखरी हुन् भने। छिमेकीका त 4 सुरमा पोखरी हुने परेन, अगाडि पनि पोखरी, पछाडि पनि पोखरी, दायाँ पनि पोखरी, मान्छे डुबान पानी। अब उनका त एउटा आँखो छँदैछ, अगाडि र पछाडि मात्रै छ। अब त उनका घरका अगाडि आँखा पनि देख्छन्, छिमेकीको त 4 पोखरी भए, आँखा पनि छैनन्, गोडा पनि छैनन् बिचाराका। अब यो खुसी छ क्या, के आनन्द। भात 1 मानाको खान्थ्यो, 1.5 मानाको खाना सुरु गर्यो। हेर्नुहोस् त, एक दिन के भएछ भने त्यो छिमेकी मान्छे बिचरा आँखा पनि छैनन्, गोडा पनि छैनन्, अब यसो बाहिर गएका त्यो पानीमा चर्ल्याममा डुबेछन्। अब महा खुसी भयो, आहा के आनन्द। यसलाई भनिन्छ ईर्ष्या। अर्कालाई दुःख दिनु, अर्काको सुख देखेर नसहनु, यसको नाम हो ईर्ष्या। जसले पुरुषोत्तम भगवानको कथा सुन्छ, जो भगवानको दिव्य भावनामा ओतप्रोत रहन्छ, त्यस्ता व्यक्तिले ईर्ष्यालु हुनु हुँदैन। निर्मत्सराणाम सताम। त्यसकाले हामी सबै भगवानका भक्त बनौँ, भगवानको चिन्तन गरौँ। भन्दा भन्दै 2 बजे भिडियो भइरहन्छ नि।
नारी लौन मेरो हात समाइदेऊ डुब्न लामो नौका मेरो पार लगाइदे